अथवा अटो इग्नाइट हुन्छ। अटो इग्नाइट भएपछि एयर फिल्ड इग्नाइट हुने बित्तिकै टेम्परेचर र प्रेसर चाहिँ बढ्छ। त्यो उसलाई के डिजेललाई किन त्यो उसमा स्प्रे नगरेको सर? सुरुमै त्यो बीडीसीमा हुँदै किन नगरेको? बीडीसीबाट माथि टीडीसीमा आउने बेलामा किन नगरे अब स्प्रे? त्यो बीडीसीबाट टीडीसीमा आउँदाखेरि ठ्याक्कै टीडीसीमा पुग्नुभन्दा अगाडि नै गर्नुपर्छ हैन। फ्युल स्प्रे गर्नुपर्छ। एकदम तलै फ्युल स्प्रे गर्यो भने चाहिँ यदि फ्युल इग्नाइट भयो भने के हुन्छ, त्यो इग्निसन फ्युल इग्नाइट हुने बित्तिकै टेम्परेचर र प्रेसर बढ्छ अनि पिस्टन चाहिँ माथिबाट बीडीसीबाट टीडीसी आउँदै गर्ने, तर फ्लेम चाहिँ टीडीसीबाट बीडीसीतिर गयो भने के हुन्छ, टक्राउँछ नि हैन। एउटा चाहिँ पिस्टन चाहिँ माथि जाँदै गर्ने, अर्को चाहिँ एयर फिल्ड मिक्सिङ बर्न भइसकेपछि टेम्परेचर बढ्छ। त्यो प्रेसर र टेम्परेचर बढेपछि त्यो स्प्रेड हुन्छ नि। त्यसै स्प्रेड हुँदाखेरि पिस्टन बीडीसीबाट टीडीसीमा आउने, तर फ्लेम चाहिँ टीडीसीबाट बीडीसीतिर आयो भने त्यो टक्राव हुन्छ। त्यसमा चाहिँ टक्राव भएपछि के हुन्छ अरे, त्यहाँ नक हुन्छ अथवा त्यहाँ डिटोनेसन हुन्छ। जाम हुन थाल्छ होला त्यो। त्यस्तो भयो भने तपाईँको पिस्टनहरू फुट्ने हुनसक्छ अनि त्यो कनेक्टिङ रडहरू भाङ्गिने अनि यो बेरिङहरू बिग्रिने त्यस्तो हुन्छ। त्यही भएर चाहिँ सर्टेन टाइम हुन्छ जहाँ चाहिँ बर्न गर्नुपर्ने हुन्छ अथवा इग्नाइट गर्नुपर्ने हुन्छ। त्यो बिफोर चाहिँ धेरै अगाडि एडभान्स टाइमिङ धेरै एडभान्स भयो भने अथवा धेरै चाँडै फ्युल स्प्रे गऱ्यो भने त्यो समस्या हुन्छ। त्यही भएर टाइमिङ चाहिँ एकुरेट हुनुपर्छ। त्यही भएर चाहिँ हुन त अलिकति इन्जिन स्पिड अनुसार पनि इन्जिन टाइमिङ चाहिँ एडभान्स हुँदै जान्छ हैन। त्यो इन्जिन डिजाइनमा पनि भर पर्छ। तर अब नर्मली अब 10-15 डिग्री टिडिसी पुग्नुभन्दा 10-15 डिग्री अगाडि चाहिँ फ्युल स्प्रे गरिन्छ। फ्युल स्प्रे गरिसकेपछि त्यो फ्युल इग्नाइट हुन्छ हैन। अनि इग्निसन हुँदा हुँदै नै त्यो कहाँ पुग्छ त, पिस्टन चाहिँ टिडिसीमा पुग्छ अनि त्यहाँनिर पुग्दाखेरि म्याक्सिमम प्रेसर डेभलप हुन्छ अनि त्यो म्याक्सिमम प्रेसरलाई स्ट्राइक गर्छ। त्यो एक्जस्ट त्यो ग्यास बर्निङ अफ एयर फिल्ड मिक्सचरको जुन ग्यासको प्रेसर छ त्यो ग्यासको प्रेसरलाई पिस्टनलाई तल धकेल्छ अनि त्यसपछि त्यो चाहिँ 5 डिग्री टिडिसीसम्म पनि फ्युल स्प्रे हुन्छ अनि त्यो स्प्रे फ्युल चाहिँ बर्निङ भइसकेपछि अझ पिस्टनलाई टिडिसीबाट बीडीसीतिर स्ट्राइक गर्नलाई मद्दत पुग्छ। त्यसले गर्दाखेरि म्याक्सिमम पावर आउँछ। त्योभन्दा अगाडि गऱ्यो भने चाहिँ अघि भने जस्तै त्यो पिस्टन बीडीसीबाट टिडिसीतिर आउने अनि चाहिँ अगाडि नै एयर फिल्ड मिक्सचर बर्न, धेरै अगाडि नै एयर फिल्ड मिक्सचर बर्न भयो भने बर्निङ ग्यासेसहरूको प्रेसरलाई पिस्टनलाई तल धकेल्ने, त्यसले गर्दाखेरि एक आपसमा जुट्छ अनि प्रेसर अनि इन्जिनको चाहिँ नकिङ पनि हुने अनि डिटोनेसन, डिजेल इन्जिनमा भए नकिङ हुने, पेट्रोल इन्जिनमा डिटोनेसन हुने। त्यसले गर्दाखेरि इन्जिनलाई अप्ठ्यारो पर्छ, इन्जिन बिगार्छ। त्यही भएर चाहिँ सर्टेन टाइममा फ्युल इन्जेक्ट गर्नुपर्ने हुन्छ र बाल्नुपर्ने हुन्छ। बुझ्नुभयो? अनि त्यो केही क्वेसन छ अघिकोमा? छैन है। अनि त्यसपछि अर्को चाहिँ यो त्यो अघि भने थियो हामीले फ्युल स्प्रे गरेपछि अटोमाइजेसन हुनुपर्छ भनेर भन्यो हैन। अटोमाइजेसन हुनु पर्यो, त्यसपछि भ्यापोराइजेसन हुन्छ। भ्यापोराइजेसन भइसकेपछि अनि त्यो फ्युल इन्जेक्ट गरेर भ्यापोराइजेसन भएपछि 0.001 सेकेन्ड अथवा 1 मिली सेकेन्डमा 90% अफ फ्युल चाहिँ बर्न भइसकेको हुन्छ अनि त्यसले गर्दाखेरि हाई प्रेसर एकैचोटि जेनेरेट हुन्छ। त्यसपछि अब यो सेल्फ इग्निसन टेम्परेचर पुगिसकेपछि मात्रै बर्न हुन्छ भनेर यहाँ देखाएको भयो हैन। यो चाहिँ यो ठिकै छ। यो चाहिँ यहाँबाट अनि हामीले चाहिँ एउटा अर्को चाहिँ हाम्रो पढ्नुपर्ने यो बेसिक रिक्वायरमेन्ट्स अफ गुड कम्बसन च्याम्बर। गुड कम्बसन च्याम्बर कस्तो हुनुपर्छ अथवा चाहिँ इन्जिनको कम्बसन च्याम्बर कस्तो हुनुपर्छ भने यहाँ एउटा पोइन्टहरू छ। कम्बसन च्याम्बर भनेको थाहा छ तपाईहरुलाई? सरोज कुमारजी हुनुहुन्छ? सरोजजी हुनुहुन्छ? स्वरूपजी? कोही बोल्नु भएन जस्तो छ। सरोज बोल्नु भयो? स्वरूप बोल्नु भएको? हजुर सर। स्वरूपजी भन्नुहोस् त, यो कम्बसन च्याम्बर भनेको थाहा छ? के हो कम्बसन च्याम्बर भनेको चाहिँ
जहाँनिर चाहिँ फ्युल र एयरहरू मिक्स भएर इग्निसन हुने ठाउँलाई कम्बसन च्याम्बर भनिन्छ। कम्बसन च्याम्बर हैन, जब पिस्टन चाहिँ पिस्टनको माथि हुनु पर्यो हैन, पिस्टन पिडिसीबाट टिडिसीमा जाँदाखेरि बिफोर टिडिसी त्यहाँ फ्युल स्प्रे हुन्छ, त्यो जहाँनिर एयर कम्प्रेस हुन्छ नि हैन, एयर फ्युल बर्न हुन्छ, त्यसलाई हामी के भन्छौँ, त्यो च्याम्बरलाई कम्बसन च्याम्बर भन्छ हैन। कम्बसन च्याम्बर कस्तो हुनुपर्छ त भन्दाखेरि त्यस्तो कम्बसन च्याम्बर हुनु पर्यो जसले चाहिँ हाई इन्जिन पावर दिन्छ हैन। हाई पावर जस्तै यहाँ पहिलो नम्बरमा के छ त, हाई पावर आउटपुट रिक्वायरमेन्ट्स भनेपछि हाई पावर चाहिँ दिनु पर्यो। त्यस्तो कम्बसन इन्जिनको कम्बसन च्याम्बर कस्तो हुनुपर्छ राम्रो भन्दाखेरि इन्जिनलाई हाई पावर दिने आउटपुट दिने हुन सक्नुपर्छ। हाई पावर आउटपुटको लागि हाई कम्प्रेसन रेसियोको आवश्यकता पर्छ। त्यस्तै ठिक्कको एयर फिल्ड मिक्सचरको आवश्यकता पर्छ। धेरै लिन मिक्सचर अथवा धेरै रिच मिक्सचर पनि हुँदैन। त्यस्तै डेड पकेट्सहरू जहाँ चाहिँ यो खाली पकेटहरू चाहिँ नहुने ठाउँ हुनु पर्यो। डी नम्बर चाहिँ एन्ड अप्टिमम डिग्री अफ टर्बुलेन्स भनेको जुन एयर हुन्छ त्यसलाई त्यो टर्बुलेन्ट हुनुपर्छ अथवा स्विर्लिङ हुनुपर्छ। जति स्विर्लिङ भयो जति टर्बुलेन्ट भयो त्यति एयर फिल्ड मिक्स राम्रोसँग हुनसक्छ। त्यस्तै चाहिँ हाई भोल्युमेट्रिक एफिसियन्सी हुनु पर्यो। एयर फिल्ड मिक्सर जुन डिजेल इन्जिनमा जुन एयर पस्छ त्यो चाहिँ त्यसको एफिसियन्सी चाहिँ हाई हुनुपर्छ। भनेको मतलब धेरै एयर चाहिँ पस्नुपर्छ। अथवा एयर फिल्ड मिक्सर पेट्रोल इन्जिनमा हो भने एयर फिल्ड मिक्सर धेरै पस्नु चाहिँ आवश्यक पर्छ। त्यस्तै चाहिँ हाई थर्मल इफिसियन्सी भएको हुनुपर्छ कम्बसन च्याम्बर। त्यसको लागि अब यो हाई कम्प्रेसन रेसियो भयो भने पनि थर्मल इफिसियन्सी हाई हुन्छ। अनि हिट लस चाहिँ एकदम कम हुनुपर्छ कम्बसनको प्रोसेसमा। त्यस्तै चाहिँ गुड स्केभेन्जिङ अफ एक्जस्ट ग्यासेस भनेको चाहिँ एक्जस्ट ग्यास बाहिर फाल्दाखेरि सकेसम्म सबै एक्जस्ट ग्यासहरू एक्जस्ट स्ट्रोकमा बाहिर जानु आवश्यक हुन्छ। त्यस्तै अब इन्जिन अपरेसन स्मुथ हुनुपर्छ। भनेको मतलब चाहिँ भाइब्रेसनहरू त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने त्यस्तो कम्बसन च्याम्बरलाई हामी बेसिक रिक्वायरमेन्ट्स अफ गुड कम्बसन च्याम्बर भन्छौँ। गुड कम्बसन च्याम्बर हुनको लागि के हुनु पर्यो त, हाई पावर आउटपुट हुनु पर्यो। त्यस्तै थर्मल इफिसियन्सी हाई हुनुपर्छ। अनि इन्जिन अपरेसन चाहिँ स्मुथ हुनुपर्छ। भाइब्रेसनहरू तिनीहरू हुनु हुँदैन। अथवा चाहिँ हामी यहाँ हेऱ्यो भने पनि हाई थर्मल इफिसियन्सी हुनुपर्छ। त्यसै चाहिँ सकेसम्म अब लेस फ्युल एक्सपेन्सिभ हुनुपर्छ। अथवा चाहिँ कुनैमा मल्टी फ्युल युज गर्न सक्ने पनि हुन्छ। अनि त्यसपछि एज अफ स्टार्टिङ भनेपछि स्टार्टिङ गर्न सहिलो पनि हुनुपर्छ है। एबिलिटी टु ह्यान्डल भेरिएसन्स इन स्पिड, धेरै स्पिड भयो भने पनि स्पिड भेरिएसन धेरै भयो भने पनि राम्रोसँग इन्जिन स्मुथली अपरेट हुन सक्नुपर्छ। अनि अर्को चाहिँ स्मुथनेस अफ अपरेसन भन्दाखेरि एभोइडेन्स अफ डिजेल नक एन्ड नोइज। डिजेल इन्जिनमा हो भने यो नोइज र नक चाहिँ कम हुनुपर्छ। अथवा चाहिँ इन्जिन अपरेसन स्मुथ हुनु आवश्यक छ। त्यस्तै चाहिँ इन्जिन कस्तो हुनुपर्छ भन्दाखेरि लो एक्जस्ट इमिसन हुनुपर्छ। सकेसम्म चाहिँ इन्जिनले प्रदूषण कम गर्ने हुनुपर्छ। त्यसै अब नोजल डिजाइन दिँदाखेरि फ्युल इफिसियन्ट हुनुपर्छ। अथवा चाहिँ इमिसन कन्ट्रोल राम्रो हुने अथवा इमिसन कम हुने नोजल पनि आवश्यकता पर्छ। त्यस्तै भोल्युमेट्रिक इफिसियन्सी बढी हुने इन्जिन चाहिन्छ। त्यस्तै हाई ब्रेक मिन इफेक्टिभ प्रेसर अथवा हाई पावर आउटपुट दिने कम्बसन च्याम्बर, यो चाहिँ बेसिक रिक्वायरमेन्ट्स भयो। कम्बसन च्याम्बरको बेसिक रिक्वायरमेन्ट्सहरू यो भयो भन्दाखेरि हाई आउटपुट दिने अथवा हाई पावर आउटपुट दिने कम्बसन च्याम्बर चाहिन्छ। त्यस्तै हाई थर्मल इफिसियन्सी दिने कम्बसन च्याम्बर चाहिन्छ। त्यस्तै इन्जिन चाहिँ स्मुथ अपरेसन हुने खालको कम्बसन च्याम्बर चाहिँ चाहिन्छ। त्यसै एसआई इन्जिन भनेको स्पार्क इग्निसन इन्जिन अथवा पेट्रोल इन्जिन हो। त्यसको लागि कस्तो कम्बसन च्याम्बर चाहिन्छ र डिजेल इन्जिनमा जस्तै हाई पावर आउटपुट दिने खालको चाहियो। त्यसै हाई थर्मल इफिसियन्सी ताकि धेरै हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्न सकोस्, त्यसको लागि हाई थर्मल इफिसियन्सी भएको कम्बसन च्याम्बर चाहिन्छ। र लो फ्युल कन्जप्सन, लो स्पेसिफिक फ्युल कन्जप्सन अथवा चाहिँ फ्युल कन्जप्सन कम हुने अथवा चाहिँ कम फ्युलबाट धेरै किलोमिटर गाडी चल्ने खालको कम्बसन च्याम्बर चाहिन्छ। त्यस्तै स्मुथ इन्जिन अपरेसन हुँदाखेरि स्मुथ हुनु पर्यो। नोइजहरू भाइब्रेसनहरू डेभलप हुनु हुँदैन। त्यस्तै रिड्युस एक्जस्ट पोल्युसन, अघि भनेपछि पोल्युसन एक्जस्ट पोल्युसनमा यो कार्बन डाइअक्साइड, यो कार्बन मोनोअक्साइड, हाइड्रोकार्बनहरू, नाइट्रिक अक्साइडहरू कम हुने खालको इन्जिन चाहिन्छ। त्यस्तै हाई भोल्युमेट्रिक इफिसियन्सी र मिनिमम लेन्थ अफ फ्रेम ट्राभल हुने खालको र प्रोभिजन अफ सुइटेबल क्वेन्च रिजन भनेको जहाँ चाहिँ एयरफिल्ड
यो जुन आगो इन्जिन सिलिन्डरभित्र आगो बल्नेको हुन्छ त्यसलाई चाहिँ चिस्याउने ठाउँलाई क्वेन्च रिजन भन्छ। कुनै कुनै रिजनमा चाहिँ एयर फ्युल मिक्सचर निभाउने ठाउँ पनि हुन्छ। त्यस्तो चाहिँ सुटेबल प्रोभिजन चाहिँ हुनुपर्छ। यो अघिकोमा गए बेसिक रिक्वायरमेन्ट्स। हामीले अघि भर्खरै के पढ्यो त बेसिक रिक्वायरमेन्ट्स अफ ए गुड कम्बसन च्याम्बर पढ्यौँ। त्यसपछि चाहिँ यो कम्बसन च्याम्बर प्राय दुई किसिमको हुन्छ डिजेल इन्जिनमा। एउटा डाइरेक्ट इन्जेक्सन मेन डाइरेक्ट इन्जेक्सन कम्बसन च्याम्बर भन्छ। यो चाहिँ मेन च्याम्बर हो। यो सिलिन्डर भित्र रहेको हुन्छ। डाइरेक्ट इन्जेक्सन कम्बसन च्याम्बर सिलिन्डर भित्र रहेको हुन्छ भने इन्डाइरेक्ट कम्बसन च्याम्बर सिलिन्डर भित्र र अनि हेडको माथि रहेको हुन्छ। प्री च्याम्बर चाहिँ हेडमा रहेको हुन्छ भने मेन च्याम्बर त्यो चाहिँ सिलिन्डर हेडको मुनि सिलिन्डरमा रहेको हुन्छ। पिस्टनको माथि हेडको मुनि रहेको हुन्छ मेन च्याम्बर चाहिँ। यो डाइरेक्ट इन्जेक्सन इन्जिनमा कम्प्रेसन रेसियो प्रायः 15:1 देखि 18:1 हुन्छ र यो युज इन लार्ज इन्जिन्स। यो बस र ट्रक इन्जिनमा अर्थात् बस र ट्रकहरूमा प्रयोग गरिन्छ। यो कम्बसन च्याम्बर डिआई कम्बसन च्याम्बर अथवा डाइरेक्ट कम्बसन च्याम्बरमा। अनि इन्डाइरेक्ट कम्बसन च्याम्बर भएको इन्जिनमा कम्प्रेसन रेसियो हाई हुन्छ। 20:1 देखि 24:1 सम्म हुन्छ भने यो प्रायः युज इन स्मलर इन्जिन युटिलिटी भेहिकल्स लाइक पाजेरो प्राडो तिनीहरूमा प्रयोग गरिन्छ। अर्थात् स्मल इन्जिनहरूमा डिजेल इन्जिनहरूमा प्रयोग चाहिँ गरिन्छ। त्यस्तै अब यो डाइरेक्ट इन्जेक्सन इन्डाइरेक्ट इन्जेक्सन त्यो कम्बसन च्याम्बर डाइरेक्ट कम्बसन च्याम्बर र इन्डाइरेक्ट कम्बसन च्याम्बर हुने भएको कारणले गर्दाखेरि इन्जेक्सन पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ डाइरेक्ट इन्जेक्सन भन्छौँ हामी। डाइरेक्ट इन्जेक्सनमा मेन सिलिन्डरमा फ्युल इन्जेक्ट गरिन्छ अथवा चाहिँ पिस्टनको माथि सिलिन्डर हेडको मुनि जुन कम्बसन च्याम्बर हुन्छ त्यहाँ फ्युल इन्जेक्ट गरिन्छ। त्यस्तो इन्जेक्सनलाई हामी त्यस्तो च्याम्बरलाई ओपन कम्बसन च्याम्बर पनि भनिन्छ। अथवा चाहिँ हामी डाइरेक्ट कम्बसन च्याम्बरलाई हामी ओपन कम्बसन च्याम्बर पनि भन्छौँ। त्यस्तै अब इन्डाइरेक्ट इन्जेक्सन पनि हुन्छ। फ्युल इन्जेक्ट गर्दाखेरि इन्डाइरेक्ट इन्जेक्सन पनि पाउँछ। त्यो भनेको चाहिँ यो कम्बसन च्याम्बरलाई दुईवटा स्पेसमा विभाजन गरेको हुन्छ। एउटा वान पार्ट मेन च्याम्बर अथवा मेन सिलिन्डरमा रहेको हुन्छ भने अर्को चाहिँ अदर पार्ट इन द सिलिन्डर हेडमा पनि कम्बसन च्याम्बर रहेको हुन्छ अनि यो सिलिन्डरमा पनि कम्बसन च्याम्बर रहेको हुन्छ। दुईवटा कम्बसन च्याम्बर रहेको हुन्छ भने त्यस्तो इन्जेक्सनलाई हामी डाइरेक्ट इन्जेक्सन भन्छौँ। अथवा चाहिँ त्यस्तोमा प्री कम्बसन च्याम्बर पनि रहेको हुन्छ। भनेपछि इन्जेक्सनलाई हामी दुई किसिममा विभाजन गर्न सक्छौँ। अथवा कम्बसन च्याम्बरलाई पनि हामी दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ डाइरेक्ट इन्जेक्सन भयो, अर्को चाहिँ इन्डाइरेक्ट इन्जेक्सन। दुईवटा प्रोसेसहरू हुन्छ डिजेल इन्जिनमा। यो टाइप्स अफ फ्युल इन्जेक्सन प्रोसेस हामी चाहिँ अब अघि भने जस्तै दुई किसिमको फ्युल इन्जेक्सन प्रोसेसहरू हुन्छ। एउटा डाइरेक्ट इन्जेक्सन हुन्छ भने अर्को इन्डाइरेक्ट इन्जेक्सन हुन्छ। यो जुन पिक्चरमा देखाएको छ यो डाइरेक्ट इन्जेक्सन प्रोसेस हो। डाइरेक्ट इन्जेक्सन प्रोसेस भनेको यो पिस्टनको माथि सिलिन्डर हेडको मुनि सिलिन्डरमा र पिस्टनको माथि फ्युल स्प्रे गरेर देखाएको छ। यो यसरी फ्युल स्प्रे हुन्छ भने यसलाई चाहिँ हामी डाइरेक्ट इन्जेक्सन प्रोसेस भन्छौँ। यो इन्जेक्टर भयो, फ्युल इन्जेक्टर यो माथिको पार्ट भयो, यो बल्ब देखाएको छ। अनि यो पिस्टनमा कम्बसन च्याम्बर रहेको छ। यो सिलिन्डर हेडको मुनि सिलिन्डरमा अनि पिस्टनको ठ्याक्कै पिस्टनको क्राउनमा काटेर ग्रुप बनाएको छ। पिस्टन काटेर पिस्टनको क्राउनमा काटेर जुन ग्रुप बनाएको छ त्यही कम्बसन च्याम्बर हो। यो चाहिँ मेन कम्बसन च्याम्बर हो। यो पिस्टनको माथि रहेको मेन कम्बसन च्याम्बरमा यदि फ्युल स्प्रे इन्जेक्टरद्वारा गरिन्छ भने त्यस्तोलाई हामी डाइरेक्ट फ्युल इन्जेक्सन सिस्टम भन्छौँ। त्यस्तै अर्को चाहिँ इन्डाइरेक्ट फ्युल इन्जेक्सन प्रोसेस पनि हुन्छ। यसमा चाहिँ एउटा प्री कम्बसन च्याम्बर हुन्छ। यो तलको चाहिँ यो सिलिन्डरमा रहेको अथवा पिस्टनको क्राउनमा रहेको जुन ग्रुप छ यो चाहिँ मेन च्याम्बर भयो। त्यसपछि जुन यो सिलिन्डर हेडमा अर्को चाहिँ कम्बसन च्याम्बर रहेको छ त्यो प्री कम्बसन च्याम्बर भन्छौँ। यस च्याम्बर छुट्याएको छ भने हामी यस्तोलाई इन्डाइरेक्ट कम्बसन च्याम्बर भन्छौँ। र यस्तोमा फ्युल स्प्रे गर्ने हो भने त्यस्तो खालको फ्युल स्प्रे प्रोसेसलाई हामी इन्डाइरेक्ट फ्युल इन्जेक्सन प्रोसेस भन्छौँ। त्यसमा चाहिँ यो
फ्युल इन्जेक्टर प्री कम्बसन च्याम्बरको माथि रहेको हुन्छ अथवा चाहिँ फ्युल इन्जेक्टरद्वारा फ्युल इन्जेक्ट गर्ने सुरुमा यो प्री कम्बसन च्याम्बरमा फ्युल इन्जेक्ट गर्छ त्यसपछि फ्युल चाहिँ बर्निङ भइसकेपछि बल्ल मेन च्याम्बरमा त्यो फ्युल एयर फ्युल मिक्सचर बर्निङ अफ एयर फ्युल मिक्सचर ट्रान्सफर हुन्छ र होल एयर फ्युल मिक्सचर बलेर अनि पिस्टनलाई तलतिर दबाउँछ अथवा चाहिँ पुस गर्छ यो पावर स्ट्रोकमा चाहिँ भनेको मतलब फ्युल यो यस्तो खालको भयो भने इन्डाइरेक्ट फ्युल इन्जेक्सन प्रोसेस भन्छ इन्डाइरेक्ट फ्युल इन्जेक्सन प्रोसेसमा प्री कम्बसन च्याम्बरमा इन्जेक्टरद्वारा फ्युल स्प्रे गरिन्छ र यसमा चाहिँ स्टार्टिङ गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि यो ग्लो प्लग्सहरू राखेको हुन्छ जसले चाहिँ प्री कम्बसन च्याम्बरमा रहेको एयर कम्प्रेस एयर अथवा एयरलाई चाहिँ हिटिङ गर्ने काम यो ग्लो प्लगले गर्छ र सुरुमा प्री कम्बसन च्याम्बरमा एयर फ्युल मिक्सचर बर्न हुन्छ त्यसपछि बल्ल मेन च्याम्बरमा बर्निङ अफ एयर फ्युल मिक्सचरले चाहिँ मेन च्याम्बरमा भएको एयर फ्युल मिक्सचर चाहिँ बल्ने हुन्छ यसै डिजेल इन्जिनमा दुई किसिमको फ्युल इन्जेक्सन प्रोसेस भयो एउटा डाइरेक्ट फ्युल इन्जेक्सन प्रोसेस अर्को इन्डाइरेक्ट फ्युल इन्जेक्सन प्रोसेस त्यो हिसाबले दुई किसिमको कम्बसन च्याम्बर हुने भयो एउटा डाइरेक्ट कम्बसन च्याम्बर डिआई कम्बसन च्याम्बर अर्को इन्डाइरेक्ट कम्बसन च्याम्बर यसको चाहिँ अब एडभान्टेज र डिसएडभान्टेजेसहरू अलग्गै छन् दुईटैको अब यहाँ हामीले डाइरेक्ट र इन्डाइरेक्ट इन्जेक्सन इन्जिनको हेर्ने हो भने कम्प्रेसन रेसियो हेर्ने हो भने डाइरेक्ट इन्जेक्सन इन्जिनमा कम्प्रेसन रेसियो 15:1 देखि 18:1 हुन्छ भने इन्डाइरेक्ट इन्जेक्सन इन्जिनमा कम्प्रेसन रेसियो 20:1 देखि 24:1 हुन्छ अनि इफिसियन्सी हेर्ने हो भने इन्डाइरेक्ट इन्जेक्सन इन्जिनमा 10 to 25% लोयर देन डिआई इन्जिन डिआई इन्जिनमा भन्दा अथवा डाइरेक्ट इन्जेक्सन इन्जिनमा भन्दा इन्डाइरेक्ट इन्जेक्सन इन्जिनमा इफिसियन्सी 10 देखि 20% कम हुन्छ भन्दाखेरि डिआई इन्जिनमा इफिसियन्सी चाहिँ बढी हुन्छ स्टार्टिङको हिसाबले हेर्ने हो भने इन्डाइरेक्ट इन्जेक्सन इन्जिनमा स्टार्ट गर्न गाह्रो हुन्छ भने डाइरेक्ट इन्जेक्सन इन्जिनमा स्टार्ट गर्न सजिलो हुन्छ त्यस्तै अब ग्लो प्लग डाइरेक्ट इन्जेक्सन इन्जिनमा ग्लो प्लग राखेको हुँदैन युज प्रयोग गरेको हुँदैन इन्डाइरेक्ट इन्जेक्सन इन्जिनमा ग्लो प्लग युज गरेको हुन्छ या कम्प्रेस एयरलाई अझ हिटिङ गर्नको लागि ग्लो प्लगको प्रयोग गरेको हुन्छ अनि स्पिड हेर्ने हो भने इन्डाइरेक्ट इन्जेक्सन इन्जिनको स्पिड डाइरेक्ट इन्जेक्सन इन्जिनको स्पिड भन्दा बढी हुन्छ त्यस्तै प्रायः यो डाइरेक्ट इन्जेक्सन इन्जिन हेभी भेहिकल्सहरूमा प्रयोग गरिन्छ भने इन्डाइरेक्ट इन्जेक्सन इन्जिन्स लाइट भेहिकलहरूमा बढी मात्रामा प्रयोग गरेको हुन्छ यो डिस्क्रिप्सन भयो तपाईहरुले पढ्न सक्नुहुन्छ अनि हामीले अब अर्को पढ्न खोजेको चाहिँ स्टेजेस अफ कम्बसन इन कम्बसन इन्जिन अथवा सिआई इन्जिन अथवा डिजेल इन्जिनमा कम्प्रेसन अथवा चाहिँ यो बर्निङ एयर फ्युल मिक्सचर बर्निङ कसरी हुन्छ र त्यसको टेम्परेचर र प्रेसर कसरी राइज हुन्छ भनेर यहाँ देखाएको छ अघि हामीले भने जस्तै जब फ्युल स्प्रे गरिन्छ स्प्रे गर्ने बित्तिकै फ्युल चाहिँ बल्दैन किन बल्दैन त पहिला फ्युल स्प्रे गर्नु पर्यो फ्युल स्प्रे गरिसकेपछि अटोमाइज हुनु पर्यो त्यसपछि भ्यापोराइज हुनु पर्यो त्यसपछि बल्ल बर्निङ हुन्छ भनेको मतलब त्यहाँ फ्युल स्प्रे गर्ने बित्तिकै बर्न हुँदैन भनेर भन्न सकिन्छ त्यो डिले चाहिँ त्यस्तोलाई हामी डिले पिरियड भन्छौँ यहाँ हामीले हेर्दाखेरि यहाँ दुईटा एउटा डायग्राम छ जसमा चाहिँ प्रेसर भर्सेस टाइम भनेको डिग्री अफ क्राङ्कशाफ्ट रोटेसनको हिसाबले प्रेसर यहाँ कसरी बढ्छ भनेर देखाएको छ अब यहाँ हेर्ने हो भने यसमा चाहिँ पहिला हामी यहाँ यो पिक्चर हेरौँ ए पोइन्ट जस्तै यो चाहिँ हाम्रो कम्प्रेसन स्ट्रोकको देखाएको छ यताको चाहिँ एक्सपान्सन स्ट्रोकको देखाएको छ कम्प्रेसन स्ट्रोक हुनुभन्दा अगाडि पहिला चाहिँ सक्सन स्ट्रोक सुरु हुन्छ सक्सन स्ट्रोकमा डिजेल इन्जिनमा एयर सक्सन हुन्छ त्यसपछि कम्प्रेसन स्ट्रोकमा एयरलाई पहिला सक्सन स्ट्रोकमा सक्सन भएको एयरलाई कम्प्रेस गर्दै लान्छ कम्प्रेस गर्दै लाग्दाखेरि जब ए पोइन्ट कम्प्रेसनको क्रममा बिफोर टिडिसीमा पुग्नुभन्दा अगाडि अथवा
पिस्टन बिडिसीबाट टिडिसीमा जाँदाखेरि जब ए पोइन्टमा पुग्छ त्यो बेलामा के भन्छ यो स्टार्ट अफ फ्युल इन्जेक्सन हुन्छ है। भनेको मतलब ए पोइन्टमा पुग्दाखेरि इन्जेक्टरले फ्युल इन्जेक्ट गर्छ। अनि त्यसपछि यहाँ बी पोइन्ट छ, बी स्टार्ट अफ इग्निसन। जब यहाँ एमा चाहिँ फ्युल इन्जेक्ट हुन्छ त्यसपछि बीमा पुगेपछि बल्ल फ्युल इग्नाइट हुन्छ। त्यसपछि यहाँबाट हाई टेम्परेचर र प्रेसर बढ्छ, प्रेसर बढेपछि सी पोइन्टमा पुग्छ, सी पोइन्टमा पुग्दाखेरि एन्ड अफ इग्निसन, एन्ड अफ इग्निसनमा डी पोइन्टमा पुग्दाखेरि यो बाँकी भएको फ्युल बल्न थाल्छ। डी पोइन्टमा पुग्दाखेरि बाँकी भएको फ्युल बल्न थाल्छ। त्यसपछि यो चाहिँ बिफोर आफ्टर टिडिसीमा पुगेपछि अनि प्रेसर चाहिँ गर्दै जान्छ। अब यहाँ हेर्दाखेरि ए पोइन्टमा फ्युल स्प्रे हुन्छ, ए पोइन्टमा फ्युल स्प्रे भए पनि बल्ल गएर बी पोइन्टमा फ्युल इग्नाइट हुन्छ। भनेपछि ए र बी पोइन्ट छ त्यसलाई हामी चाहिँ डिले पिरियड भन्छौँ। यो एबाट बी जाँदाखेरि सुरुमा एमा चाहिँ फ्युल इन्जेक्टरबाट फ्युल इन्जेक्ट गर्ने बित्तिकै फ्युल बल्दैन, बी पोइन्टमा पुगेपछि बल्ल फ्युल बर्न हुन्छ। त्यही हिसाबले यसलाई हामी डिले पोइन्ट भन्छौँ। ए र बीलाई हामी डिले पिरियड अथवा यहाँ चाहिँ मिक्स चाहिँ फर्मेसन हुने टाइम भयो। त्यसपछि बल्ल बीमा पुगिसकेपछि फ्युल कम्बसन हुन्छ। फ्युल कम्बसन भइसकेपछि एकैचोटि ऱ्यापिड कम्बसन हुन्छ। यहाँ बी र सी यहाँ लेखेको छ, बी र सी भने ऱ्यापिड अर अनकन्ट्रोल कम्बसन। बीबाट सीमा जाँदाखेरि एकदम ऱ्यापिडली फ्युल कम्बसन हुन्छ। ऱ्यापिडली फ्युल कम्बसन हुँदाखेरि ऱ्यापिडली प्रेसर, फ्युलको प्रेसर र अथवा ग्यासको प्रेसर र टेम्परेचर अनकन्ट्रोल हिसाबले बढ्दै जान्छ, एकैचोटि बढ्छ। त्यसरी बढ्दाखेरि यो चाहिँ बीमा फ्युल एमा इन्जेक्ट भयो, बीमा इग्नाइट भयो, इग्नाइट हुँदाखेरि अनि यो बिफोर टिडिसी नै हुने भयो। 15 डिग्री बिफोर टिडिसी मानौँ, 15 डिग्री बिफोर टिडिसी अथवा 20 डिग्री बिफोर टिडिसीमा फ्युल इग्नाइट हुन्छ। अनि एकैचोटि फ्युल इग्नाइट भएपछि त्यसको प्रेसर र टेम्परेचर अनकन्ट्रोल हिसाबले बढ्छ। त्यही भएर हामी बी र सी पोइन्टलाई हामी ऱ्यापिड अर कन्ट्रोल कम्बसन भन्छ। त्यसपछि सी र डी पोइन्ट आउँछ। सी र डी पोइन्ट भनेको चाहिँ यो मिक्सिङ कन्ट्रोल कम्बसन, मिक्सिङ सी र डी मिक्सिङ कन्ट्रोल कम्बसन भयो। यहाँ एकैचोटि बढ्छ अनि बाँकी भएको फ्युल फेरि सी र डीमा गएर कम्बसन हुन्छ। अथवा चाहिँ यो इन्जेक्सन जुन इन्जेक्टरबाट इन्जेक्ट भइरहेको हुन्छ त्यो फ्युललाई हामी कन्ट्रोल गर्न सक्छौँ, फ्युल इन्जेक्सन कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ हामी सी र डीलाई कन्ट्रोल अथवा मिक्सिङ कन्ट्रोल कम्बसन इन्जिन भन्छौँ। त्यसपछि डीबाट तल डिई आउँदाखेरि बाँकी भएको 10% फ्युल त्यहाँनिर बर्निङ हुन्छ। अनि त्यसपछि प्रेसर चाहिँ घट्दै जान्छ। यसरी हुँदाखेरि टिडिसीमा नियर टिडिसीमा फ्युल स्प्रे हुन्छ। त्यसपछि इग्निसन पनि टिडिसी पुग्नुभन्दा अगाडि नै हुन्छ। त्यसपछि हाई प्रेसर हुँदाखेरि टिडिसी भन्दा माथि आफ्टर टिडिसी भइसकेको हुन्छ र डीसम्म यो मिक्सिङ कन्ट्रोल अथवा कन्ट्रोल कम्बसनमा पुग्छ। त्यसपछि डी र ईमा बाँकी भएको फ्युल बर्निङ हुन्छ। त्यो भने एक्सपान्सन स्ट्रोकमा जान्छ। यसरी एक्सपान्सन स्ट्रोकमा जान्छ। आफ्टर टिडिसी पछि हाई प्रेसर पाउने भएकोले त्यो हाई प्रेसर ग्यासेसको हाई प्रेसरले पिस्टनलाई तलतिर धकेल्छ। यो अवस्थामा पिस्टनमा पावर स्ट्रोक हुन्छ अथवा एक्सपान्सन स्ट्रोक चाहिँ हुन्छ। अनि यो पनि अघि जस्तै दिएको भयो। यहाँ चाहिँ देखाएको यो टिडिसी पोइन्ट देखाएको भयो। अनि यहाँ ए पोइन्ट भनेको नियरली 20 डिग्रीमा फ्युल इन्जेक्सन स्टार्ट भएको देखाएको छ। अनि त्यसपछि यहाँ बी पोइन्ट देखाएको छ। बी पोइन्टमा यो इन्जेक्टेड फ्युलले हिट एब्जर्भ गर्ने र हिट रिलिज गर्ने बराबर भएको कारणले यहाँ तल दिएको छ। त्यसपछि कम्प्रेस एयरबाट फ्युलले टेम्परेचर एब्जर्भ गर्छ अथवा हिट एब्जर्भ गर्छ। हिट एब्जर्भ गरेपछि त्यसको टेम्परेचर र प्रेसर बढ्छ, सी पोइन्टसम्म यसरी जान्छ। त्यसपछि यो सी पोइन्टमा कम्बसन स्टार्ट हुन्छ। कम्बसन स्टार्ट भइसकेपछि भनेको मतलब चाहिँ फ्युल बल्न थाल्छ। फ्युल बलिसकेपछि एकैचोटि फ्युल बल्छ र त्यसको प्रेसर चाहिँ स्वात्तै बढ्छ, टेम्परेचर र प्रेसर वात्तै बढ्छ। भनेपछि त्यसपछि टिडिसी नाग्न थाल्छ। भनेको चाहिँ सी र डी प्रोसेस भइदिएको अघि भने जस्तै यो अनकन्ट्रोल कम्बसन भयो सी र डी। यो सी र डीमा प्रेसर बर्निङ अफ एयर फ्युल मिक्सचरको प्रेसर चाहिँ एकैचोटि हाई हुन्छ। त्यसपछि यहाँ अर्को अघि भने जस्तै यहाँ डी र ई पनि छ। डिई र ई कन्ट्रोल कम्बसन भयो। अनि यो इन्जेक्सन
जुन इन्जेक्टेड फ्युल छ त्यो बाँकी भएको फ्युल चाहिँ यहाँ बल्न थाल्छ र अझै प्रेसर र टेम्परेचर बढ्छ। त्यसपछि 10% जति जुन फ्युल इन्जेक्टेड फ्युल बाँकी हुन्छ त्यसपछि ई र एफमा गएर बर्न हुन्छ। एफ र ईमा गएर त्यसलाई हामी आफ्टर बर्निङ अर लेट कम्बसन पनि भन्न सक्छौँ। अनि यसपछि यो एक्सपान्सन स्ट्रोक हुन्छ र त्यसको प्रेसर र टेम्परेचर घट्दै जान्छ। यो चाहिँ पावर स्ट्रोक भयो। भनेपछि यो कम्प्रेसन, यसमा चाहिँ कम्प्रेसन स्ट्रोक टिडिसी अगाडि कम्प्रेसन स्ट्रोक दिएको छ, त्यस टिडिसी पछाडि एक्सपान्सन स्ट्रोक दिएको छ। अनि त्यसपछि यो मोटरिङ भनेको चाहिँ यदि फ्युल चाहिँ एयर चाहिँ कम्प्रेस भयो, एयर कम्प्रेस गरेर फ्युल इन्जेक्ट भयो तर फ्युल चाहिँ इग्नाइट भएन अथवा बर्निङ भएन भने त्यो अनबर्न फ्युल यसरी अनबर्न एयर फ्युल मिक्सचरको प्रेसर यसरी घट्दै जान्छ, जुन जसले गर्दाखेरि इन्जिन स्टार्ट चाहिँ हुन सक्छ। त्यसलाई चाहिँ हामी मोटरिङ कर्भ चाहिँ भन्छौँ। अनि यहाँ यो पिक्चरमा पनि हेर्न सकिन्छ। जस्तै हामीले चाहिँ यो फ्युल स्टार्ट अफ इन्जेक्सन यो पोइन्टमा भयो अनि इग्निसन अफ स्टार्ट अफ इन्जेक्सन यो पोइन्टमा भयो त यो पोइन्ट यो बी पोइन्ट भयो। यसरी बोल्दाखेरि झन्डै झन्डै 1 मिली सेकेन्ड समय चाहिँ लाग्ने हुन्छ। यो समय चाहिँ दिएको हिसाबले 1 मिली सेकेन्ड चाहिँ लाग्छ। त्यसपछि टेम्परेचर र प्रेसर बर्निङ भइसकेपछि बर्निङ अफ एयर फ्युल मिक्सचरको टेम्परेचर र प्रेसर चाहिँ एकैचोटि वाट्टै बढ्छ। यहाँ देखाएको छ यति। अनि यहाँ यो पिक्चरमा हेर्ने हो भने यो पिआई भनेको यहाँ चाहिँ यो आइएन भने चाहिँ यो चाहिँ यो इन्जेक्टर निडल लिफ्ट भएको टाइम, इन्जेक्टर निडल लिफ्ट भएको अथवा चाहिँ फ्युल स्टार्ट भएको टाइममा फ्युल चाहिँ इन्जेक्ट भएको टाइम सुरुमा लिफ्ट हुने इन्जेक्टरको निडल लिफ्ट हुने बित्तिकै फ्युल चाहिँ स्प्रे हुन थाल्छ। फ्युल स्प्रेको प्याटर्न यो भयो। यहाँ चाहिँ प्रेसरको प्याटर्न चाहिँ यसरी बढेको देखाएको छ। भनेको मतलब चाहिँ फ्युल इन्जेक्टर लिफ्ट भएर यो खोलिरहेको अनि त्यसपछि बन्द भएको समयमा, बन्द हुन लागेको समयमा प्रेसर चाहिँ इन्जेक्टरको प्रेसर अथवा फ्युल लाइनको प्रेसर कस्तो हुन्छ भनेर यो देखाएको भयो। अनि यो सिलिन्डरभित्र बर्निङ हुँदाखेरि कसरी प्रेसर बढ्छ यो देखाएको भयो। भनेपछि सुरुमा कम्प्रेसन स्ट्रोकमा प्रेसर बढ्दै जान्छ, त्यसपछि डिले पिरियडमा पनि प्रेसर फ्युल इन्जेक्ट भइसकेपछि पनि प्रेसर बढ्दै जान्छ। त्यसपछि एकैचोटि फ्युल बर्न भइसकेपछि एकैचोटि प्रेसर बढ्छ, ग्यासको प्रेसर बढ्छ, त्यसपछि यहाँ घटेको देखाएको छ। अनि यो चाहिँ फ्युल प्रेसर लाइन, इन्जेक्सन सिस्टम, फ्युल प्रेसर, फ्युल लाइन प्रेसर, फ्युल लाइन प्रेसरमा इन्जेक्सन प्रेसर यस्तो हुन्छ भनेर यो देखाएको हो। भनेको मतलब यो पी लाइन यो माथिको चाहिँ इन्जिन सिलिन्डरभित्र कम्बसन च्याम्बरभित्र प्रेसर कसरी डेभलप हुन्छ भनेर देखाएको भयो। यो दोस्रो लाइन आइएन इन्जेक्टर खोल्दाखेरिको समयको देखाएको भयो अथवा यो क्राइङ एङ्गलको हिसाबले कति समयसम्म इन्जेक्टर खुल्छ भनेर यहाँ देखाएको छ। इन्जेक्टर खुलेपछि फ्युल प्रेसर लाइनमा प्रेसरको प्रभाव कसरी हुन्छ यो देखाएको। सुरुमा प्रेसर मात्रै बढ्छ, त्यसपछि घट्छ, फेरि बढ्यो, फेरि घट्यो, त्यसपछि एकैचोटि फ्युल प्रेसर बढेको देखायो, त्यसपछि स्वतै घट्छ अनि कन्स्ट्यान्ट रहन्छ। बन्द हुँदाखेरि यो फ्युल यो पोइन्ट लाइन चाहिँ बन्द, इन्जेक्टर बन्द भएको अवस्थाको लाइनमा। अनि यो स्टेजेस अफ कम्बसन इन कम्प्रेसन इग्निसन इन्जिनमा लिक्विड फ्युल इज इन्जेक्टेड अन्डर हाई प्रेसर अफ 110 to 200 kg force per cm² into the compressed and highly heated air inside the combustion chamber। एकदम कम्बसन च्याम्बरभित्र कम्प्रेस एयर, हिटेड कम्प्रेस एयर जहाँ छ त्यो कम्प्रेस एयरभित्र 110 देखि 200 kg फोर्स पर cm² हिसाबले फ्युल इन्जेक्टेड गरिएको हुन्छ। भने फ्युल इन्जेक्टेड गरिसकेपछि केही समयपछि फ्युल इन्जेक्ट हुन्छ। त्यो फ्युल स्प्रे गरेको टाइम र फ्युल इग्नाइट भएको जुन टाइम छ त्यसलाई हामी चाहिँ इग्निसन डिले भन्छौँ। द फ्युल अन्डरगोज इग्निसन डिले पिरियड ड्युरिङ विच सम अफ फ्युल हेज बिन एडमिटेड बट नट एट बिन इग्नाइटेड हुन्छ। जुन फ्युल जब इन्जेक्टर लिफ्ट अप हुन्छ र फ्युल इन्जेक्ट गर्छ, फ्युल इन्जेक्ट गर्ने बित्तिकै फ्युल बर्न हुँदैन। त्यसको केही समयपछि मानौ 1 मिली सेकेन्डमा फ्युल बर्न हुन्छ भने त्यो टाइम जुन डिले टाइम छ त्यसलाई हामी इग्निसन डिले टाइम भन्छौँ। यो इग्निसन डिले
केमा भर पर्छ भन्दाखेरि यो फिजिकल प्रोसेस दुईटा प्रोसेस हुन्छ एउटा फिजिकल प्रोसेस र केमिकल प्रोसेस हुन्छ यो दुईटा कन्डिसनमा यो इग्निसन डिले पिरियड डिपेन्ड हुन्छ जस्तै इग्निसन डिले इन ए डिजेल इन्जिन इज डिफाइन्ड एज द टाइम or crank angle interval between the start of injection and start of combustion. Injection start भएको टाइम र फ्युल चाहिँ कम्बसन भएको जुन टाइम डिले छ अथवा जुन इन्टरभल अफ टाइम छ त्यसलाई हामी इग्निसन डिले भन्छौँ. द स्टार्ट अफ इन्जेक्सन इज टेकन एज द टाइम वेन द इन्जेक्टर निडल लिफ्ट्स अफ इट्स सिट. स्टार्ट अफ इन्जेक्सन हामी कुन बेला मान्छौँ त जब इन्जेक्टरको निडल भल्भ लिफ्ट अथवा माथि गएको टाइमबाट स्टार्ट हुन्छ. द कम्बसन अफ इन्जेक्टेड फ्युल डिपेन्ड्स अन फिजिकल प्रोसेसेस एन्ड केमिकल प्रोसेसेस. यो इग्निसन डिले मुख्य गरी फिजिकल प्रोसेस र केमिकल प्रोसेस दुईटामा डिपेन्ड हुन्छ. फिजिकल प्रोसेस भन्दाखेरि यो फ्युल स्प्रे गर्दाखेरि अटोमाइजेसन हुने जस्तै अटोमाइजेसन अफ द लिक्विड फ्युल जेट जुन फ्युल स्प्रे गर्छ त्यसमा चाहिँ अटोमाइजेसन हुने अनि त्यसपछि भ्यापोराइजेसन हुने र मिक्सिङ टाइम छ त्यसलाई हामी फिजिकल प्रोसेसेस भन्छौँ. त्यस्तै अब भ्यापोराइजेसन भइसकेपछि केमिकल प्रोसेसेसहरू पनि हुन्छ. केमिकल प्रोसेसेस आर द प्रिकम्बसन रिएक्सन्स अफ द फ्युल एयर रेजिडियल ग्यास मिक्सचर विच लिड टु अटो इग्निसन. त्यसपछि भ्यापोराइज हुन थालिसकेपछि केमिकल प्रोसेसेसहरू हुन्छ जुन धेरै हटमा टेम्परेचरमा भर पर्छ. जति हायर टेम्परेचर हुन्छ त्यति केमिकल प्रोसेसहरू छिटो हुन्छ र अटो इग्निसन छिटो हुन जान्छ. भनेपछि यो इग्निसन डिले मुख्य गरी दुईटा प्रोसेस फिजिकल प्रोसेस र केमिकल प्रोसेसेसहरूमा भर पर्छ. अर्को त्यस्तै यो दिस प्रोसेसेस आर एफेक्टेड बाई इन्जिन डिजाइन एन्ड अपरेटिङ भेरिएबल्स एन्ड फ्युल क्यारेक्टरिस्टिक्स. यो चाहिँ इन्जिन डिजाइनमा पनि भर पर्छ इग्निसन डिले. अर्को चाहिँ फ्युलको क्यारेक्टरिस्टिक्समा पनि भर पर्छ. इन्जिन भेरिएबल्सहरूमा पनि भर पर्ने हुन्छ. त्यसै कम्प्रेसन इग्निसन इन्जिन डिजेल इन्जिन कम्बसन प्रोसेसहरू के हुने भयो त चारवटा प्रोसेसेसहरू छन् भनेर अघि भनेको छ. एउटा इग्निसन डिले, अर्को चाहिँ प्रिमिक्स कम्बसन फेज, मिक्सिङ कन्ट्रोल कम्बसन फेज, लेट कम्बसन फेज अथवा हामी चाहिँ इग्निसन डिले फेज पनि भन्छौँ. अर्को फेज भनेको अनकन्ट्रोल कम्बसन फेज, त्यसपछि कन्ट्रोल कम्बसन फेज र लेट कम्बसन फेज. 4 फेजमा विभाजन गरेको हुन्छ यो फ्लेम प्रोपोगेसन. कम्प्रेसन इग्निसन इन्जिन अथवा सिआई इन्जिन अथवा डिजेल इन्जिनमा यो 4वटा स्टेजेसहरू हुन्छ. 4वटा स्टेजेस भनेको अघि भने जस्तै ए र बी स्टेज पहिलो स्टेज भयो, अनि बी र सी स्टेज दोस्रो स्टेज, त्यसपछि सी र डी स्टेज तेस्रो स्टेज र डी र ई स्टेज चौथो स्टेज. 3वटा स्टेज हुन्छ. डिले पिरियड ए र बी डिले पिरियड भयो, बी र सी अनकन्ट्रोल कम्बसन पिरियड, त्यसपछि सी र डी कन्ट्रोल कम्बसन पिरियड, त्यसपछि डी र ए आफ्टर बर्निङ पिरियड. यसरी फ्लम प्रोपोगेट हुन्छ. भनेको मतलब फ्युल स्प्रे गरिसकेपछि डिजेल इन्जिनमा फ्युल स्प्रे गरिसकेपछि कसरी फ्लम प्रोपोगेट हुन्छ अथवा कसरी चाहिँ सिलिन्डरभित्र आगो बल्छ र त्यसको प्रेसरहरू के हुन्छ भनेर यसमा देखाइएको छ. फ्याक्टर्स एफेक्टिङ डिले पिरियड इन सिआई इन्जिन. सिआई इन्जिन अथवा डिजेल इन्जिनमा डिले पिरियडहरू केले फरक पर्छ अघि भने जस्तै यो फ्युलको प्रोपर्टिजमा पनि निर्भर हुन्छ. भनेको मतलब फिजिकल प्रोसेस र केमिकल प्रोसेसहरूमा पनि निर्भर हुन्छ. त्यस्तै यो कम्प्रेसन रेसियोमा इन्जिनको कम्प्रेसन रेसियोमा पनि रेसियोले पनि यो डिले पिरियडलाई एफेक्ट गर्छ. त्यस्तै इन्जिन स्पिड, इन्जिन आउटपुट, इन्जेक्सन टाइमिङ, क्वालिटी अफ द फ्युल, इन्टेक टेम्परेचर, इन्टेक प्रेसरहरू यो भेरिएबल्सहरूले डिले पिरियडमा धेरै असर गरेको हुन्छ. जस्तै अब भेरिएबल्सहरू के हुन् भन्दाखेरि इन्क्रिज इन भेरिएबल्स. यहाँ हामीले देखाउन खोजेको चाहिँ इफेक्ट्स अफ भेरिएबल्स अन द डिले पिरियड्स इन सिआई इन्जिन. यो चाहिँ आइसी इन्जिन भी गणेशन भन्ने बुकबाट लिएको हो. यो आइसी इन्जिनको बुक जुन चाहिँ भी गणेशन भन्नेले लेखेको छ त्यसको अनुसार यहाँ यो डिले पिरियडमा केले असर गर्छ र कसरी असर गर्छ भनेर देखाएको छ. जस्तै भेरिएबल्सहरू यहाँ 12वटा भेरिएबल्सहरू छ, त्यही अनुसार चाहिँ इफेक्टहरू के हुन्छ यहाँ देखाएको छ. जस्तै इन्क्रिज इन भेरिएबल्स र यी भेरिएबलहरू इन्क्रिज भयो भने यहाँ के हुन्छ भनेर देखाएको छ. जस्तै 1 नम्बर सिटेन नम्बर अफ भेरिएबल्स भनेको सिटेन नम्बर अफ फ्युल.
फ्युलको डिजेल फ्युलको सिटेन नम्बर बढी भयो भने के हुन्छ यो डिले पिरियड कम हुन्छ रिड्युस डिले पिरियड कम हुन्छ कारण के हो त रिड्युस सेल्फ इग्निसन टेम्परेचर भनेपछि इग्नाइटेबिलिटी बढी हुन्छ सिटेन नम्बर फ्युलको सिटेन नम्बर बढी भयो भने त्यो इग्नाइट गर्न सजिलो हुन्छ अथवा सेल्फ इग्निसन हुन अथवा अटो इग्निसन गर्न सजिलो हुने भएको कारणले गर्दाखेरि डिले पिरियड चाहिँ कम हुन्छ रिड्युस हुन्छ भनेर भनिएको छ त्यसै अब दोस्रो नम्बरमा आउँछ इन्जेक्सन प्रेसर यदि फ्युल इन्जेक्सन सिटेन नम्बर अफ फ्युल भनेको चाहिँ डिजेल इन्जिनमा सिटेन हुन्छ हैन सिटेन र अरू डिजेलहरू मिथाइलहरू मिसाइएको हुन्छ विभिन्न डिजेलमा विभिन्न कम्पोनेन्ट्सहरू मिसाएको त्यसमा चाहिँ एउटा सिटेन भन्ने पनि हुन्छ त्यो सिटेन नम्बर बढी भयो भने अथवा चाहिँ बढी सिटेन मिसाएको छ भने अनि त्यो सेल्फ इग्नाइट हुनलाई सजिलो हुन्छ सेल्फ इग्निसन अथवा अटो इग्निसन सजिलोसँग हुन्छ त्यसले गर्दाखेरि डिले पिरियड चाहिँ रिड्युस हुन्छ भनेको बुझ्नुभयो अर्कोमा म देखाउँछु तपाईँलाई है सिटेन नम्बर हाइड्रोकार्बन हो सिटेन भने सिटेन चाहिँ तपाईँको के भने भयो जस्तै मिक्सचर अफ हेक्साडिकेन हैन त्यसलाई चाहिँ हामी सिटेन भन्छौँ यो फ्युलको चाहिँ डिजेल फ्युलमा एन्ड 1 मिथाइल नाफ्थालिन भन्ने हुन्छ यो चाहिँ अब 50-50% मिसायो भने के हुन्छ त सिटेन नम्बर चाहिँ हाई हुन्छ भनेपछि प्योर सिटेन इज एसाइन द हाइएस्ट सिटेन नम्बर जस्तै 100% हुन्छ मोस्ट इग्नाइटेबल हैन एकदम इग्नाइटेबल हुन्छ अनि त्यसमा चाहिँ प्रायः जसो चाहिँ यो प्योर 1 मिथाइल नाफ्थालिन द लोएस्ट सिटेन नम्बर यो दुईटा चाहिँ मिसाएको हुन्छ यो एउटा चाहिँ यो हेक्साडिसेन अथवा चाहिँ जसलाई हामी सिटेन भन्छौँ त्यो र मिथाइल नाफ्थालिन भने मिसाएको हुन्छ जुन चाहिँ मिथाइल नाफ्थालिन भनेको चाहिँ लोएस्ट सिटेन नम्बर भयो र यो सिटेन भनेको चाहिँ हाइएस्ट सिटेन नम्बर भयो यो दुईटा मिक्स गरेर बनाएको हुन्छ मिक्स गरेर बनाउँदाखेरि प्रायः सिटेन नम्बर 50% भयो भने त्यो इग्नाइटेबल हुन्छ भनेछ त्यही भएर सिटेन नम्बर जस्तै 50% भयो भने एकदम इजिलीसँग बन्ने भयो अनि सिटेन नम्बर 40% भयो भने त्यसको चाहिँ अटो इग्निसन टेम्परेचर चाहिँ कम हुने भयो त्यही भएर प्रायः जसो चाहिँ हाई सिटेन नम्बर भएको फ्युल अथवा चाहिँ डिजेल प्रयोग गर्यो भने डिले पिरियड चाहिँ कम हुन्छ भनेको मैले छिटो बल्छ भनेको क्लियर भयो बुझ्नु भएको यो चाहिँ दुईटा मिक्सचर अफ है यो दुईटा चाहिँ थाहा पाउनु सिटेन भनेको चाहिँ के हो त एन हेक्साडिसेन भयो सिटेन नम्बर अर्को चाहिँ 1 मिथाइल नाफ्थालिन चाहिँ मिक्स गरेर बनाएको हुन्छ त्यसरी मिक्स गरेर बनाउँदाखेरि यो सिटेन नम्बर जति बढी भयो अथवा जति बढी मिसाउँछ त्यही अनुसार चाहिँ डिजेलको इग्नाइटेबिलिटी अटो इग्निसन चाहिँ बढी हुन्छ अथवा कम टेम्परेचरमा पनि सहिलेसँग बल्न सक्ने हुन्छ त्यही भएर सिटेन नम्बर जति बढी भयो डिले पिरियड पनि त्यतिकै कम हुन्छ रिड्युस हुन्छ भनेर भने अर्को चाहिँ इन्जेक्सन प्रेसर हाई प्रेसर जस्तै अब इन्क्रिज इन भेरिएबल्समा चाहिँ इन्जेक्सन प्रेसर बढी भयो भने के हुन्छ त इफेक्ट अन डिले पिरियड रिड्युस हुन्छ भने डिले पिरियड यदि इन्जेक्सन प्रेसर बढी हुने हो भने यो डिले पिरियड चाहिँ कम हुन्छ त्यो हुनुको कारण चाहिँ रिड्युस फिजिकल डिले ड्यु टु ग्रेटर सर्फेस भोल्युम रेसियो भनेको चाहिँ धेरै यो प्रेसर बढी भयो भने धेरै एरियामा फ्युल स्प्रे हाई प्रेसरमा फ्युल स्प्रे हुन्छ एरिया पनि बढी कभर गर्ने भएको कारणले गर्दाखेरि यो डिले पिरियड चाहिँ कम हुन्छ अनि त्यसै इन्जेक्सन टाइमिङ एडभान्स यो इन्जेक्सन टाइमिङ एडभान्स भयो भने पनि यो डिले पिरियड चाहिँ कम हुन्छ के हुनुको कारण चाहिँ रिड्युस प्रेसर एन्ड टेम्परेचर when इन्जेक्सन बिगिन्स कम टेम्परेचरमै यो इन्जेक्सन टाइमिङ एडभान्स अब बढी धेरै टिडिसी भन्दा अगाडि नै धेरै अगाडि नै फ्युल इन्जेक्ट गर्यो भने डिले पिरियड कम हुन्छ भनेर भनेको हो यसमा अनि त्यसपछि चाहिँ कम्प्रेसन रेसियो बढी जति कम्प्रेसन रेसियो बढ्दै जान्छ सोही अनुसार चाहिँ यो डिले पिरियड पनि घट्छ रिड्युसेस कारण चाहिँ इन्क्रिज एयर टेम्परेचर एन्ड प्रेसर एन्ड रिड्युस अटो इग्निसन टेम्परेचर टेम्परेचर कम्प्रेसन रेसियो बढ्दाखेरि प्रेसर र टेम्परेचर पनि बढ्छ प्रेसर र टेम्परेचर बढिसकेपछि अनि अटो इग्निसन गर्ने टेम्परेचर घट्छ त्यसले गर्दाखेरि सजिलोसँग फ्युल बढ्न सक्ने भएको कारणले गर्दाखेरि यो डिले पिरियड कम हुन्छ भनेर भएको त्यस्तै इन्टेक टेम्परेचर बढ्यो
भनेको मतलब एयरको इन्टेक टेम्परेचर बढ्यो भने पनि इफेक्ट अन डिले पिरियड के हुने भयो त रिड्युस हुने भयो त्यो कारण चाहिँ के हो त यहाँ इन्क्रिज 5 नम्बर इन्क्रिज एयर टेम्परेचर सुरुमै एयर टेम्परेचर बढ्ने भयो एयर टेम्परेचर बढ्दाखेरि सहिलोसँग फ्युल इग्नाइट हुने भयो त्यस्तै वाटर ज्याकेट टेम्परेचर बढ्यो भने अथवा चाहिँ कुलाइन टेम्परेचर बढ्यो भने पनि इग्निसन डिले कम हुन्छ त्यो कम हुनुको कारण चाहिँ इन्क्रिज वाल एन्ड हेन्स एयर टेम्परेचर यो चाहिँ एयर टेम्परेचर सिलिन्डरको वाल टेम्परेचर पनि इन्क्रिज हुन्छ अनि एयरको टेम्परेचर पनि बढ्ने भएको कारणले गर्दाखेरि कुलाइनको टेम्परेचर अथवा ज्याकेट वाटर टेम्परेचरको ज्याकेट बढी टेम्परेचर बढी भयो भने इग्निसन डिले रिड्युस हुन्छ अथवा कम हुन्छ अनि त्यसपछि 7 मा आएर फ्युल टेम्परेचर बढ्यो इन्क्रिज भयो भने इफेक्ट अन डिले पिरियड कम हुन्छ त्यो कारण चाहिँ इन्क्रिज केमिकल रिएक्सन ड्यू टु बेटर भाइपराइजेसन फ्युलको टेम्परेचर बढ्यो भने पनि केमिकल रिएक्सन छिटो हुन्छ भाइपराइजेसन छिटो हुन्छ त्यसले गर्दाखेरि डिले पिरियड चाहिँ कम हुन्छ त्यस्तै 8 नम्बरमा इन्टेकको एयर प्रेसर चाहिँ बढायो अथवा सुपरचार्जिङ टर्बोचार्जिङ सुपरचार्जिङ प्रयोग गरेर यदि इन्टेक प्रेसर बढाएको छ भने पनि यो 8 नम्बर रिड्युस डिले पिरियड चाहिँ रिड्युस हुन्छ कारण चाहिँ किन त इन्क्रिज डेन्सिटी एन्ड अल्सो रिड्युसेस अटो इग्निसन टेम्परेचर डेन्सिटी बढी हुन्छ एयरको डेन्सिटी बढी हुन्छ त्यसले गर्दाखेरि अटो इग्निसन सजिलोसँग हुन्छ र त्यसको कारणले गर्दाखेरि डिले पिरियड रिड्युस हुन्छ भनेछ त्यस्तै अब स्पिड बढ्यो भने के हुन्छ त स्पिड इन्क्रिज इन टर्म्स अफ क्राङ्क एङ्गल चाहिँ बढ्न सक्छ तर रिड्युसेस इन टर्म्स अफ मिलिसेकेन्डको हिसाब टाइमको हिसाबले हेऱ्यो भने डिले पिरियड कम हुन्छ स्पिड बढेपछि डिले पिरियड पनि कम हुन्छ त्यो हुनुको कारण यहाँ 9 नम्बरमा के छ त रिड्युस लस अफ हिट स्पिड बढ्दाखेरि हिट लस चाहिँ कम हुन्छ र त्यसले गर्दाखेरि डिले पिरियड चाहिँ कम हुन्छ भनेको मतलब छिटो इग्नाइट हुन्छ भने यहाँ 10 नम्बर लोड छ फ्युल एयर रेसियोको हिसाबले हेर्ने हो भने डिले पिरियड डिक्रिज हुन्छ डिले पिरियड डिक्रिज हुनुको कारण के हो त इन्क्रिज अपरेटिङ टेम्परेचर बढ्यो एयर फ्युल मिक्सर बढी फ्युल एयर रेसियो बढेपछि इन्क्रिजिङ अपरेटिङ टेम्परेचर बढ्छ अपरेटिङ टेम्परेचर बढेपछि यो डिले पिरियड पनि कम हुन्छ भनेछ त्यस्तै अब इन्जिन साइजमा पनि यो भेरिएबल डिले पिरियडलाई इफेक्ट गर्छ कसरी इफेक्ट गर्छ भन्दाखेरि यो 11 डिक्रिज इन टर्म्स अफ क्राङ्क एङ्गल लिटल इफेक्ट्स इन टर्म्स अफ मिलिसेकेन्डको हिसाबले चाहिँ यो खासै फरक पर्दैन तर क्राङ्क एङ्गलको हिसाबले हेर्दाखेरि ठुलो इन्जिनको साइज अनुसार यसलाई डिले पिरियडमा असर पर्ने भयो त्यस्तै अब टाइप्स अफ कम्बसन च्याम्बरमा पनि भर पर्छ यो इन्जिन साइज प्रायः जस्तो इन्जिन साइज ठुलो भयो भने इन्जिनको स्पिड घट्छ इन्जिन साइज कम भयो भने इन्जिनको स्पिड चाहिँ बढ्छ त्यस्तै अर्को चाहिँ टाइप्स अफ कम्बसन च्याम्बरमा पनि भर पर्छ लोवर विथ इन्जिन्स विथ प्री कम्बसन च्याम्बर भयो भने डिले पिरियड कम हुन्छ अर्को चाहिँ लार्जर इन्जिन्स अपरेट नर्मल्ली तलसम्म गएन भनेको मतलब यो 12 वटा भेरिएबल्सहरू छन् अथवा योभन्दा बढी पनि हुनसक्छ यसले चाहिँ यो डिले पिरियडमा असर पर्छ भनेको डिले पिरियड भनेको फ्युल इन्जेक्ट टाइम र फ्युल बर्निङ टाइमको जुन पिरियड छ त्यो डिले पिरियड हो त्यो डिले पिरियडलाई यो विभिन्न भेरिएबल्सहरूले असर गर्छ भनेर यसमा देखाइएको भयो के छ यसमा कन्फ्युजन छ 4 वटा पिरियडहरू हुन्छन् डिजेल इन्जिनमा हैन त्यो पिरियडहरू के होला त याद छ तपाईहरुलाई अनिल बहादुर जी हेलो सर हेलो हजुर हुनुहुन्छ नि है क्लासमा यो 4 छु सर
ल फ्लम प्रोपेगेसन हैन यो 4वटा स्टेजेसहरु हुन्छन् हैन त्यो 4वटा स्टेजेसहरु कुन कुन हो त्यही यहाँ देखाएको सर यो बिफोर आफ्टर अनि बिचको कम्बसन प्रिमिक्स कुन कुन 4वटा स्टेजहरु छन् कुन कुन छन् त ए र सी कुन हो सर ऱ्यापिड अनि मिक्सिङ र लेट सर ए र सी भने के भयो त यो डिले पिरियड हो ए र सी ए डिले पिरियड भने हैन डिले पिरियड भने के हो त र बी सर ए र बी ए र बी यहाँ ए र सी हो यहाँ चाहिँ बी भनेको चाहिँ यसमा यो पिक्चर हेरेर फरक पर्यो है एकैछिनमा अर्को पिक्चर हाल्दियो यो हेरौँ न हैन यहाँ ए र बी छ नि ए र बी यो कुन पिरियड हो यो ए मा के हुन्छ यसमा ए मा स्टार्ट अफ फ्युल इन्जेक्ट हुने सर भने यहाँबाट चाहिँ फ्युल हो हजुर अनि हजुर कम्बसन च्याम्बरमा चाहिँ इन्जेक्ट हुन्छ कम्बसन च्याम्बरमा फ्युल इन्जेक्टरबाट फ्युल इन्जेक्ट हुन्छ बीमा के हुन्छ अनि बीमा चाहिँ सर अब त्यो फ्युल आएको अब त्यो मिक्स पनि हुनु पर्यो नि सर अब हजुर के हुन्छ त्यो मिक्स भयो ए र बी भित्र चाहिँ फ्युल मिक्स हुन्छ हैन त्यहाँ चाहिँ फिजिकल प्रोसेस हुन्छ केमिकल प्रोसेसहरु हुन्छ बीसमा त्यसपछि के हुन्छ अब सानसानो स्पार्कहरु आउन थाल्छ कि सर हल्का आगो टाइपको अब त्यो बल्ने प्रोसेस हुन्छ नि सर हजुर अनि त्यो हुन्छ बीमा हैन अनि त्यो अब डिजेल छ भने चाहिँ कम्प्रेस भएर बल्ने हो त्यही कम्प्रेसियोको कारणले गर्दाखेरि चाहिँ बल्ने भयो अब त्यसमा पनि अब सर अब सेल्फ इग्निसन भन्नाले चाहिँ अब के भन्ने भन्दाखेरि चाहिँ अब त्यो अहिले हजुरले जुन नम्बर दिनु भने त्यो भेरिएबलहरु दिनु अब त्यसले चाहिँ अब त्यो सेल्फ इग्निसनको जुन छ त्यो घटाउने कि बढाउने भन्ने मात्र हो त्यो बिचको जुन ग्याप छ नि सर त्यो डिले टाइम त्यो भन्ने हो अब यो बीमा चाहिँ इग्निसन सुरु भयो अब इग्निसन त अब कस्तो खाली इग्निसन सुरु भयो त्यो त थाहा भएन है सर कन्ट्रोल भयो कि अनकन्ट्रोल नै भयो होला सर डिजेल भनेको त अनकन्ट्रोल नै इग्निसन अब कम्बसन हुन्छ अनि त्यसमा अब हाम्रो अब प्रोपर्टिजहरु बढेछ टेम्परेचर र प्रेसर बढ्यो हैन सीमा पुग्यो इग्निसन सकियो अरे अनि इमा त्यो सकिसकेपछि फेरि डीमा सर फेरि डीमा चाहिँ कस्तो यो कम्बसन हो सर यो पहिला हामीले यहाँ के गर्नु पर्यो यो टिडिसी भनेको चाहिँ यो कम्प्रेसन स्ट्रोकको टिडिसी हैन त्यो पिस्टन माथि जाँदै गरेको अवस्था हो त्यसै गर्दाखेरि यहाँ पहिला चाहिँ एयर सक्सन स्ट्रोकमा एयर सक्सन हुन्छ त्यसपछि कम्प्रेस गर्दै लाने भयो यो कम्प्रेसन स्ट्रोकमा हैन त्यसपछि अब यो एक पोइन्टमा के हुने भयो त स्टार्ट अफ इन्जेक्सन यहाँ देखाउनु भयो यहाँ देखेको छ नि हैन यहाँ हेर्नु स्टार्ट अफ इन्जेक्सन कहाँ हुने भयो एमा हुने भयो स्टार्ट अफ इन्जेक्सन हुनलाई के हुनु पर्यो इन्जेक्टरको चाहिँ निडल लिफ्ट हुनु पर्यो हैन लिफ्ट अप हुनु पर्यो इन्जेक्टरको निडल लिफ्ट अप भएपछि के हुन्छ फ्युल इन्जेक्सन स्टार्ट हुन्छ अनि त्यसपछि बी पोइन्टमा के हुन्छ बी पोइन्टमा इग्निसन सुरु हुन्छ सर स्टार्ट अफ इग्निसन हैन इग्निसनको स्टार्ट अफ इग्निसन सुरु हुन्छ अनि सी पोइन्टमा पुग्दाखेरि त्यो कम्प्रेस हुनाले गर्दा त्यो मतलब अब कम्प्रेसन पनि छ त्यसमा मतलब चाहिँ कम्प्लिटली हैन अब त्यसले गर्दा प्रेसर राइज भएको छ सिडीमा चाहिँ अलिक बढी नै ड्रास्टिकल्ली अब इन्क्रिज भइरहेछ सर सबभन्दा बढी त सी र डीको पोइन्टमा हाइ छ नि प्रेस पहिला चाहिँ के हुने भयो बिरेसी यहाँ ए र बी भनेको डिले पिरियड भयो डिले पिरियड केले गरेर हुन्छ विशेष गरी यो फिजिकल प्रोसेस र केमिकल प्रोसेस फ्युलको फिजिकल र केमिकल प्रोसेसले गर्दाखेरि डिले हुने भयो हुन त डिले पिरियडको अघि हामीले धेरैवटा 12वटा पोइन्टहरु हेर्यौं हैन त्यो 12वटा पोइन्टहरुले यो डिले पिरियडलाई असर गर्छ अनि जब बी पोइन्टमा फ्युल स्प्रे हुन्छ फ्युल स्प्रे भएपछि के हुन्छ त बी पोइन्टमा फ्युल इग्नाइट हुन्छ फ्युल इग्नाइट हुने बित्तिकै एकैचोटि फ्युल चाहिँ बर्न हुन्छ म्याक्सिमम फ्युल एकैचोटि बर्न भइसकेपछि त्यसको चाहिँ के हुन्छ अनि एकैचोटि प्रेसर र टेम्परेचर चाहिँ वाटै बढेको देखायो हैन हो बिरेसी भने के हो अनकन्ट्रोल कम्बसन भन्छ एकैचोटि यहाँ फ्युल चाहिँ बर्न हुन्छ बर्न हुने बित्तिकै एकैचोटि त्यसमा धेरै फ्युल बर्न हुन्छ अनि त्यसको चाहिँ फ्युलको प्रेसर र टेम्परेचर बर्निङ अफ
एयर फ्युल मिक्सचरको प्रेसर र टेम्परेचर स्वतै यसरी बी र सी गरेर बढ्छ म्याक्सिमम। अनि त्यहाँ बढिसकेपछि त बाँकी फ्युल त बन्नलाई सजिलो हुन्छ नि, होइन? अब यहाँसम्म पनि फ्युल इग्नाइट गरी फ्युल चाहिँ स्प्रे गरिराख्ने हो भने अनि बाँकी पोर्सनहरू फ्युल स्प्रे, यहाँ चाहिँ फ्युल स्प्रे कन्ट्रोल गर्न सक्छौँ। फ्युल इन्जेक्टरबाट फ्युल स्प्रे कन्ट्रोल गर्न सक्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कन्ट्रोल कम्बसन भनेर भन्न सक्छौँ। यहाँ चाहिँ बिरेसी चाहिँ अनकन्ट्रोल कम्बसन भयो। यो चाहिँ जुन फ्युल इग्नाइट भइसकेपछि त्यो इग्निसनलाई कन्ट्रोल गर्न सक्दैन। त्यो एकैचोटि चाहिँ यो फिजिकल प्रोपर्टिजहरूको कारणले गर्दाखेरि एकैचोटि फ्युल चाहिँ के हुन्छ त इग्नाइट हुन्छ। फ्युल इग्नाइट भइसकेपछि टेम्परेचर एकैचोटि वाटर बढ्यो, यहाँ एकैचोटि फ्युल बर्न भइसकेपछि। अनि यो सी र डी भनेको चाहिँ कन्ट्रोल कम्बसन हो। कन्ट्रोल कम्बसन किन भनेको भन्दाखेरि फ्युल यहाँ चाहिँ फ्युल स्प्रे चाहिँ कन्ट्रोल गर्न सक्छौँ, होइन? फ्युल स्प्रे कन्ट्रोल गर्न सक्ने भएको कारणले गर्दाखेरि फ्युल त्यो भनेको के हो त फ्युल इन्जेक्टरबाट फ्युल कन्ट्रोल गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई हामी कन्ट्रोल फ्युल इन्जेक्सन भन्छ। त्यो कन्ट्रोल फ्युल इन्जेक्सनमा पनि अब यहाँ चाहिँ सीसम्म पनि फ्युल बढिसकेपछि त टेम्परेचर त बढिसकेको हुन्छ, एयर फ्युलको टेम्परेचर बढ्छ। अर्को चाहिँ बाँकी एयरको पनि टेम्परेचर बढिसकेको हुन्छ। अनि फ्युल स्प्रे गर्दाखेरि कन्टिन्युसली फ्युल चाहिँ बर्न हुन्छ। बर्न हुँदाखेरि त्यहाँ पनि प्रेसर र टेम्परेचर बढ्छ। अनि त्यसपछि यहाँ आइसकेपछि डी पोइन्टमा आइसकेपछि फ्युल स्प्रे बन्द हुन्छ। फ्युल स्प्रे बन्द भइसकेपछि तैपनि त फ्युल जुन बाँकी बर्निङ हुन बाँकी भएको हो त्यो चाहिँ पछि डी पोइन्टबाट ई पोइन्टतिर यसरी जाँदाखेरि अनि त्यो फ्युल चाहिँ बर्न हुन्छ। त्यो बाँकी फ्युल 10% जति फ्युल यहाँ बर्न हुन्छ। अनि त्यो बाँकी फ्युल बर्न भएको अवस्थामा अनि त्यसको प्रेसर पनि टेम्परेचर पनि घट्दै जान्छ। अब यहाँ हिसाबले सबभन्दा म्याक्सिमम प्रेसर कहाँ हुने भयो त यो डी पोइन्टमा हुने भयो, सी र डीमा म्याक्सिमम। त्यो बेलामा पिस्टन बी र सीमा हैन सर, यो बी र सीमा यो पुग्न चाहिँ यो समयको इन्टरभल चाहिँ कति कुन रेन्जमा हुन्छ? मतलब मिलीमा हुन्छ कि माइक्रोमा हुन्छ सर? यो सबै मिली सेकेन्डमै हुन्छ। यहाँ अब यहाँ क्राङ्क एङ्गल हेर्ने हो भने यो अब यो हुनसक्छ यो 15 डिग्री बिफोर टिडिसी होला, होइन? यसमा चाहिँ अब 5 डिग्री यहाँसम्म पुग्दाखेरि सायद होला 5 डिग्री बिफोर आफ्टर टिडिसी होला यहाँ चाहिँ, होइन? अब यहाँ जाँदाखेरि अलिकति बढ्न सक्छ। हामीले अर्को पिक्चर हेऱ्यौँ भने यहाँ सायद देखाएको छ होला। यहाँ हेऱ्यो भने पनि देखिन्छ, होइन? यहाँ हेऱ्यो भने 20 डिग्री बिफोर टिडिसी 20 डिग्रीमा फ्युल इन्जेक्ट गर्न स्टार्ट भयो। अनि चाहिँ यो म्याक्सिमम प्रेसर गेन गर्दाखेरि अब यहाँ ठ्याक्कै त देखाएको छैन। यो 5 डिग्रीभन्दा कम डिग्रीमा यो टेम्परेचर चाहिँ प्रेसर चाहिँ बढिसकेको हुन्छ। अनि म्याक्सिमम प्रेसर डेभलप हुने झन्डै यो 10 डिग्री 8 देखि 10 डिग्रीमा म्याक्सिमम प्रेसर चाहिँ डेभलप भइसकेको हुन्छ। भनेको मतलब यो टिडिसी आफ्टर टिडिसी भइसकेको कारणले गर्दाखेरि पिस्टन चाहिँ टिडिसीबाट बिडिसीमा गइसकेको हुन्छ। पिस्टन टिडिसीबाट बिडिसीमा जाँदाखेरि अनि के हुन्छ यो ग्यास प्रेसरलाई पिस्टनलाई पुस गर्न सकेन, होइन? पुस गर्न सक्दाखेरि अनि त्यो पावर चाहिँ युज हुने हो। यहाँ चाहिँ हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्नलाई सजिलो हुन्छ। थाहा पाउनु भयो? सर यो ग्राफमा चाहिँ यो ए बीमा गएको चाहिँ बुझेन सर। इन्क्रिज नभएर यो डिक्रिज भइरहेछ। यो किन यो भ्याक्युम के भयो? ए र सी भनेको डिले पिरियड भयो, होइन? ए र सी भनेको डिले पिरियड भयो। सुरुमा फ्युल इन्जेक्ट गर्दाखेरि के हुन्छ? फ्युलले चाहिँ फ्युलको टेम्परेचर बढी हुन्छ कि त्यहाँ एयरको टेम्परेचर बढी हुन्छ? कम्बसन च्याम्बरभित्रको भित्र एयरको टेम्परेचर बढी हुन्छ सर। एयरको टेम्परेचर बढी भएपछि त्यो फ्युलले चाहिँ हिट एब्जर्ब गर्छ एयरबाट, गर्छ होला? गर्छ होइन? गर्दाखेरि अनि त्यो हिट कम हुन्छ नि, होइन? फ्युलको हिट कम हुन्छ। त्यसपछि चाहिँ एयरको टेम्परेचर अझै चाहिँ फ्युलको पनि एयरको पनि टेम्परेचर बढ्छ। फ्युलको हैन कि मिक्सरको एयरको हिट कम हुने हैन र? अब फ्युलले लिएपछि त फ्युलको लो टेम्परेचरमा हुन्छ अनि भित्र कम्प्रेस भएको एयर चाहिँ हाई टेम्परेचरमा हुने हैन? अनि त्यो एयरले दिने होला नि सर हिट, उसको बढ्ने होला नि फ्युलको त कस्तो अलि। त्यसपछि त्यो यहाँ भनेको मतलब त्यो फ्युलले चाहिँ हिट रिलिज गर्ने र अनि त्यो एब्जर्ब गर्ने बराबर हुन्छ भनेर देखाएको पाइनु भयो। त्यसपछि यो बढ्दै गएको भनेर देखाएको। सुरुमा फ्युल इन्जेक्ट गर्दाखेरि सर यस्तो भयो नि सर, के मैले भन्न खोजेको भन्दाखेरि हैन, पहिला चाहिँ सिस्टम चाहिँ एयर मात्र थियो हैन, भित्र टेम्परेचर नभएको। पछि फ्युल आएपछि ओभरअल त्यसको टेम्परेचर घट्यो हैन सर? इन्डिभिजुअल भन्दा ओभरअल टेम्परेचर घट्यो। दुईटै सिस्टम हो नि त अब त। हजुर, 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 हजुर,
फ्युल र दुईटै मिक्सर अब चाहिँ त्यो मिक्सर नै सिस्टम भयो अब ओभरअल मिक्सरको टेम्परेचर चाहिँ इन्डिभिजुअलको त्यो एयरको एक्लै हुँदाखेरिको टेम्परेचर भन्दा सानो हो नि त्यसले गर्दाखेरि चाहिँ हजुर प्रेसर र टेम्परेचर सानो भएको हो कि भन्ने हो हो सुरुमा यो यहाँ जुन देखाएको छ नि इक्वली हैन? हो तपाईँले भन्नुभयो ठिकै हो हजुर। जस्तै अब यो पाइन्ट देखाएको छ नि यो त एयर मात्रै कम्प्रेस गर्दै लाने हो नि हैन हो सर हो एयर मात्र कम्प्रेस गरेर लाने हो एयर कम्प्रेस गर्दै गर्दै लयो एयरको टेम्परेचर बढ्दै गयो जब फ्युल इन्जेक्ट गर्छ फ्युल इन्जेक्ट गरेपछि हो, एयरले एयरको टेम्परेचर चाहिँ के हुन्छ घट्छ नि हैन घट्छ, घट्छ घट्छ, एयरको घट्छ। टेम्परेचर केही मात्रामा घट्छ नि किनभने फ्युलले लिन्छ नि हजुर हो फ्युलले लग्छ अनि मिक्सरकै घट्छ हल्का ओभरअल त्यो इएको भन्दा मिक्सरकै कम भएको हुन्छ त्यसपछि अनि दुईटैको फेरि बढ्न थाल्छ भने देखाएको यहाँ अनि यहाँ पुगेपछि दुईटैको मिक्सर अफ एयर र फ्युलको टेम्परेचर दुईटै चाहिँ मिक्सिङको टेम्परेचर फेरि यो बढेको देखाएको अनि त्यसपछि इग्नाइट भइसकेपछि त अब सबै बढ्ने भइहाल्यो थ्याङ्क यू सर यसमा भने कतिवटा स्टेज हुने भयो त 4वटा स्टेज कुन कुन स्टेज हो पहिला कुन सर स्टेज एउटा चाहिँ हेलो 4वटा स्टेजमा कुन कुन स्टेज हुन्छ भन्नुहोस् त बर्निङ हुँदाखेरि सुरु फ्युल इन्जेक्ट गर्दाखेरिको 4वटा स्टेजहरू कम्प्लिटली बर्न हुँदासम्मको जम्मा 4वटा स्टेजहरू कुन कुन हो एउटा डिले पिरियड एउटा चाहिँ अनकन्ट्रोल एउटा चाहिँ कन्ट्रोल अनि एउटा चाहिँ लेट कम्बसन सर लेट कम्बसन 4वटा स्टेजेसहरू हजुर हजुर डिले हुन्छ पिरियड अनि एउटा कन्ट्रोल मिक्सिङ कन्ट्रोल हैन मिक्सिङ कन्ट्रोल कम्बसन एउटा चाहिँ के हो एउटा चाहिँ कम्बसन यहाँ र यो हजुर पाइन्ट डिले पिरियड त्यसपछि यो पाइन्टदेखि यहाँ यो पाइन्टसम्म के पिरियड ऱ्यापिड अर कन्ट्रोल कम्बसन भयो अनि डी र ई मिक्सिङ कन्ट्रोल भयो त्यसपछि लेट बर्न हैन त्यसपछि लेट बर्न भयो यहाँ चाहिँ यहाँ पनि हुन सक्छ हैन ए र सी भनेको डिले पिरियड भयो सी र डी भनेको कन्ट्रोल अनकन्ट्रोल कम्बसन सी र डी भनेको अनकन्ट्रोल कम्बसन त्यसपछि डी र ई भनेको कन्ट्रोल कम्बसन भयो त्यसपछि ई र एफ भनेको तल आउँदाखेरि आफ्टर बर्निङ भने चाहिँ यो बचे खोचेको फ्युल चाहिँ बर्न हुने टाइम चाहिँ यो ई र एफ हो त्यो कट भयो जुन त्यसलाई चाहिँ हामी फायर साइकल पनि भन्छौँ हैन त्यसपछि यदि चाहिँ अब एयर फ्युल मिक्सचर बर्न भएन रे फ्युल चाहिँ स्प्रे भयो अब त्यसपछि बर्न भएन भने के हुन्छ त यहाँ TDC सम्म प्रेसर म्याक्सिमम हुन्छ त्यसपछि प्रेसर चाहिँ घट्दै जान्छ यो मोटरिङ भने के हो त अनबर्न फ्युल यदि फ्युल चाहिँ बर्न भएन भने अनि यसरी प्रेसर चाहिँ घट्दै जान्छ भन्ने देखाएको यो चाहिँ माथिको लाइन चाहिँ फायर साइकल अथवा चाहिँ फ्युल बर्न भएको अवस्थामा भयो एयर फ्युल मिक्सचर बर्न भएको यदि अब यहाँ कम्प्रेसन स्ट्रोक सकियो TDCमा पुगिसक्यो तर चाहिँ फ्युल बर्न भएन भने त्यो जुन प्रेसरहरू यसरी घट्दै जान्छ त्यसलाई चाहिँ हामी मोटरिङ भन्छौँ मोटरिङ कर्भ थाहा पाउनुभयो बुझ्नु गाह्रो भयो कि सजिलो भयो कि के भयो यो प्लट हेरेर चाहिँ के हदसम्म चाहिँ इजी भयो सर अलि यो टेम्परेचर कसरी बढ्छ अनि कुन कर्भले हान्छ अनि कुन कन्डिसनमा के हुन्छ नि हल्का हल्का के हदसम्म चाहिँ इजी भयो सर पुरै नभए पनि के हदसम्म चाहिँ हो अब चाहिँ यो पछि फेरि एकपल्ट पढ्नु पर्यो हैन यो चाहिँ डिजेल इन्जिनको है अरू साथीहरूले बुझ्नुभयो कि होइन तपाईँ अनि अर्को चाहिँ सर मेरो जस्तै नाम दिनु सर सबैको अनिसाजी हुनुहुन्छ अनिसा थापा कि के अनिसा हो अनिसाजी हुनुहुन्न राजेश श्रीकाजी बुझिएछ सर राजेशजी हो हजुर सर सर बुझेछु सर बुझ्नु भएको छ हजुर सर ल बुझ्नु भएको छ भने छैन भने फेरि सोध्नु पर्यो हैन त्यसपछि अब पढ्नु पनि पर्यो अनि श्रीकाजीजीले बुझ्नु भएको छ हजुर सर बुझेछु सर बुझेछ है अनि कम्बसन प्रोसेस हुँदाखेरि के हुन्छ दुईटा प्रोसेसहरू के हुन्छ सुरुमा फ्युल इन्जेक्ट गरिसकेपछि डिले हुने कारण के हो सुरुमा फ्युल इन्जेक्ट गरिसकेपछि
फिजिकल प्रोसेस र केमिकल प्रोसेस हो। हजुर सर। फिजिकल प्रोसेसमा के हुन्छ फ्युल? सर त्यो अटोमाइजेसनहरू भ्यापोराइजेसनहरू भयो फिजिकल प्रोसेसमा। अनि केमिकल प्रोसेसमा? अनि केमिकल प्रोसेसमा चाहिँ सर त्यहाँनिर भएको विभिन्न खालको कम्पोनेन्ट्सहरू जस्तो फ्युल एयरहरू भयो, अगाडिपट्टिको रिमेनिङ मिक्सर ग्यास मिक्सरहरू भयो, त्यस्तोहरू। यो हाम्रो यो केमिकलमा चाहिँ सर एयरको मेन काम भनेको चाहिँ सर एयरको मेन काम भनेको चाहिँ अक्सिजनले आगो बल्नमा मद्दत गर्दाखेरि हो नि हैन सर? खास गरी यदि अक्सिजनै छैन त आगै बल्दैन। त्यही अक्सिजन एयर भयो नि। एयर नाइट्रोजन होइन है सर, इभन दो द एमाउन्ट अफ नाइट्रोजन इन एयर धेरै भए तापनि होइन अक्सिजन नै मेन रोल हो नि हैन सर यसमा? अक्सिजन मेन रोल हो, अक्सिजन मेन रोल हो। नाइट्रोजनले त केही गर्दैन होइन। नाइट्रिक अक्साइडहरू फर्मेसन हुन सक्छ, तर चाहिँ फ्युल बाल्नको लागि मुख्य चाहिँ के भूमिका छ रे तपाईँले भने अक्सिजनै हो। एयरमा भएको जुन अक्सिजन कन्टेन्ट छ, अक्सिजन कन्टेन्ट कति हुन्छ एटमोस्फेरिक एयरमा? about 21%, 78% नाइट्रोजन हुन्छ अनि 21% अक्सिजन। 21 about हजुर 99% त नाइट्रोजन र अक्सिजनले नै खान्छ के। 78 जसमा चाहिँ नाइट्रोजनको छ एबाउट, अनि एबाउट 21 चाहिँ अक्सिजन, बाँकी इनर्ट ग्यासेसहरू नन रिएक्टिभ अर्डिनरी कन्डिसनमा। अरू ग्यासेसहरू हुन्छ, तर बर्निङ अफ एयर फ्युल मिक्सरको लागि के चाहिन्छ त? एटमोस्फेरिक एयरमा भएको अक्सिजनै हो होइन? हजुर सर, अनि त्यो केमिकल भित्र पर्छ है, अनि त्यो बन्डिङ टुक्रिने छुट्ने यताउता केमिकल भित्र पर्छ। केमिकल रिएक्सनमा चाहिँ अब केमिकल रिएक्सन भएर त बल्छ नि होइन? केमिकल रिएक्सन नभइकन बल्छ। अनि त्यो केमिकल रिएक्सन हुनलाई जति हिट बढी भयो त्यति नै सजिलोसँग केमिकल रिएक्सन हुन्छ अनि अटो इग्निसन हुनलाई मद्दत गर्छ। यति हाम्रो आगो बाल्नको लागि के चाहिन्छ? आगो बल्नको लागि मेन त अक्सिजन नै चाहिन्छ सर यो संसार, नत्र आउटर स्पेसमा आगै बल्दैन भन्छन् नि प्राय। कुनै कुनै ठाउँ स्टारहरू चाहिँ बर्न भइरहन्छ अनि कुनै कुनै ठाउँमा चाहिँ फ्युल चाहिन्छ। मेन अक्सिजन चाहिन्छ, फ्युल चाहिन्छ, अनि के चाहिन्छ बाल्नलाई? हजुर, अनि आगो बाल्नको लागि कम्पोनेन्ट्सहरू चाहिन्छ होइन? इग्निसन होइन? तीनवटा तत्त्वहरू चाहिन्छ। एउटा फ्युल चाहियो, अर्को अक्सिजन चाहियो, अर्को चाहिँ हिट चाहियो हो। हजुर हजुर। यसमा चाहिँ फ्युल इन्जेक्ट गरेपछि फ्युल भयो, अनि अक्सिजन एटमोस्फेरिक एयर सक्सन स्ट्रोकमा जुन एटमोस्फेरिक एयर सक्सन गरेको हुन्छ त्यसमा अक्सिजन हुने भयो। अनि तिनीहरूलाई बाल्नको लागि के चाहियो? सफिसियन्ट हिट चाहियो। यो तीनवटा चिज भयो भने बल्ल फायर हुन्छ, आगो लाग्छ होइन? त्यसको लागि अब इन्जिनभित्र तीनवटा हुनु पर्यो। एउटा अक्सिजन हुनु पर्यो। अक्सिजन कहाँबाट पाउँछौँ हामी? जुन सक्सन स्ट्रोकमा एटमोस्फेरिक एयर आउँछ त्यसमा 21% अक्सिजन हुने भइहाल्यो, त्यहाँबाट अक्सिजन पाउँछौँ हामी। जुन फ्युल इन्जेक्ट गराउँछौँ त्यहाँबाट चाहिँ फ्युल पायो, दुईवटा चिज पायो। अनि जुन कम्प्रेस गर्दाखेरि कम्प्रेस गरेको एयरमा टेम्परेचर र प्रेसर बढेको हुन्छ, त्यही प्रेसराइज कम्प्रेस एयरमा फ्युल स्प्रे गर्दाखेरि त्यो जुन एयर चाहिँ हिटेड एयर हुन्छ, हिटेड एयरमा फ्युल स्प्रे गरेपछि त्यो हिटको कारणले गर्दाखेरि के हुन्छ? अटो इग्निसन भएर फ्युल बल्ने हो। भनेपछि यो तीनवटा चिज एयर फ्युल मिक्सचर बर्न हुनलाई अथवा चाहिँ फ्युल बर्न हुनलाई फ्युल चाहियो, एयर चाहियो र सफिसियन्ट हिट चाहिन्छ है। यो तीनवटा कन्डिसन भयो भने मात्रै इन्जिन सजिलै स्टार्ट हुन्छ। अनि आगो बल्ने घरमा आगो बल्ने अथवा कुनै पनि चिज आगो बल्नुको कारण पनि त्यही हो, तीनवटा हुन्छ। त्यो तीनवटा मध्ये एउटा अथवा दुईवटा चिज त्यहाँबाट आगोबाट हटाउन सक्यो भने बल्ल आगो निप्छ हो। हजुर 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 सर। अनि होइन त्यस्तै फ्याक्टर एफेक्टिङ्सहरू पढ्यो हामीले होइन? त्यसपछि यहाँ अब अघि भने जस्तै यहाँ डिले पिरियड इन्क्रिजेज एज सिटिएन नम्बर, डिले पिरियड डिक्रिजेज हुनुपर्ने, यहाँ इन्क्रिजेज भएछ। डिले पिरियड डिक्रिजेज एज सिटिएन नम्बर इन्क्रिजेज है, यहाँ चाहिँ त्यो देखाएको छ। जस्तै यो TDC भयो, अनि यो स्टार्ट अफ इन्जेक्सन यहाँ छ भने यो सिटिएन नम्बर, यदि अब सिटिएन नम्बर 50 छ भने यो चाँडो इग्नाइट चाहिँ चाँडो हुन्छ। यदि सिटिएन नम्बर घट्दै गयो भने स्टार्ट अफ इग्निसन चाहिँ पछाडि
ढिलो हुँदै जान्छ होइन। यहाँ जस्तै अब CN30 छ भने अझ इग्निसन स्टार्ट अफ इग्निसन चाहिँ झन् ढिलो पर्छ भने यो CTN नम्बरले यो डिले पिरियडमा धेरै असर गर्छ। यहाँ चाहिँ यो डिक्रिजेज हुनुपर्ने इन्क्रिजेज भएछ। अनि त्यस्तै यो एयर फिल्ड मिक्सचरले पनि असर गर्छ भनेर अघि हामीले भनेको थियौँ। यहाँ एयर फिल्ड मिक्सचर 10 देखि 18 सम्म राम्रोसँग एकदम सहिलेसँग बल्ने रहेछ होइन। यतातिर चाहिँ पावर आउटपुट, यहाँ पावर आउटपुट पनि देखाएको रहेछ। यो एयर फिल्ड मिक्सचर बढी भयो भने पावर आउटपुट पनि बढी हुन्छ भन्ने देखाएको। भनेको मतलब यहाँ देखाउन खोजेको के हो त, यो स्टार्ट अफ इन्जेक्सन पछि जुन फ्युल इग्नाइट हुन्छ अथवा डिले पिरियड चाहिँ CTN नम्बरमा धेरै हदसम्म डिपेन्ड हुन्छ भनेर यो चित्रमा देखाएको भयो चाहिँ। यो पनि त्यही भयो। यहाँ इन्फ्लुएन्स अफ भेरियस फ्याक्टर्स अन डिले पिरियड। सर हजुर यो मोर देन चाहिँ 80% CTN चाहिँ युज गर्ने फ्युलको रूपमा भने चाहिँ अनि त्यसपछि असर के हुन्छ सर? मतलब 50-50 गर्छ नि यो इकोनोमिक अब हाम्रो आर्थिकको लागि हेरेर यताउता अनि यो रिजल्ट क्वालिटी हेरेर लिन्छ नि सर। अब एबभ 80 लियो भने अब प्योर भयो होइन, प्योर भएपछि त्यसले सेल्फ इग्निसनको ड्युरेसन पनि घटायो, जुन आइडी इग्निसन डिले टाइम पनि घटायो होइन। अन्त 100% या 80% भन्दा एबभ लिँदाखेरि चाहिँ अनि अरूमा कस्तो इम्प्याक्टहरू पर्छ? मतलब चाहिँ हामी 100% किन लिँदैनौँ? लियम उसको नि 50, यो यसको त लोएस्ट छ नि, यसको त लो मेथेनलेन्सको लोएस्ट छ अनि CTN को हाइएस्ट छ। अनि हामीलाई चाहिँ CTN को यदि भेरिएबल त्यसको इन्क्रिज गर्यो भने चाहिँ हजुरले इट डिक्रिजेस द आइडी अनि के भन्नुभएको थियो नि, रिड्युसेस द आइडी त्यो डिले टाइम, सो इग्निसनको टाइम छिटो भयो भनेर पुरै किन लिँदैनौँ सर? यो धेरै अब तपाईँको 50% राखेपछि जुन इग्निसन डिले हामीलाई आवश्यक पर्छ नि त्यति भए पुग्ने हो भने धेरै चाँडै पनि इग्निसन गराउनु भएन नि होइन। धेरै चाँडै इग्निसन गरायो। जस्तै अब यहाँ 50%मा अब यहाँ TDC बिफोर 20 डिग्री सेन्टिग्रेड भयो होइन, मानौँ बिफोर 20 डिग्री TDC बिफोर TDC भएमा चाहिँ फ्युल स्प्रे गर्ने फ्युल इग्नाइट हुनुपर्ने। अब चाहिँ तपाईँको बिफोर 30, 40, 50 डिग्री भयो भने के हुन्छ, पिस्टन TDCमा नपुग्दै यहाँ आगो बल्न थालिसकेको हुन्छ सिलिन्डरभित्र। त्यसले गर्दाखेरि नकिङ हुन्छ, डिटोनेसनहरू हुन्छ नि। भनेको मतलब फ्लेम चाहिँ माथिबाट आउँछ होइन। भनेपछि सुरुमै अब फ्लेम बढिसक्यो तर पिस्टन चाहिँ TDCबाट विदेशबाट TDCमा जाँदै गऱ्यो भने TDCमा गएको पिस्टन र फ्लेम TDCबाट विदेशीमा आएको फ्लेम जोड्यो भने के हुन्छ, इन्जिनलाई नराम्रो असर गर्छ होइन। आवाज पनि ठुलो दिन्छ, इन्जिनलाई नराम्रो असर गर्छ। यो पिस्टनलाई बिगार्ने, पिस्टन यो सिलिन्डरलाई स्ट्रेस दिने, त्यस्तै यो अनि कनेक्टिङ रडहरू बाङ्गिने त्यस्तो पनि हुन सक्छ। त्यही भएर यो टाइमिङ इग्निसन टाइमिङ चाहिँ मिलाउनु पर्छ। हामी धेरै अगाडि पनि त्यस्तो गर्नु हुँदैन। यो टाइमिङ चाहिँ अनि सर के अनि त्यस्तै सेल्फ इग्निसन भ्याल्यु भन्दा माथि गएपछि के भएपछि चाहिँ त्यो प्रेसर पल्स छ नि त्यो पनि जेनेरेट हुन्छ भन्छ नि सर, प्रेसर पल्स। हजुर फेरि भन्नुहोस् त। नकिङको पछि आउँछ होइन। नकिङ चाहिँ अब नकिङ पनि त्यही अब प्रायः जस्तो यो डिजेल इन्जिनहरूमा यो एकैचोटि जहाँ यो इग्नाइट हुन्छ नि फ्युल इग्नाइट हुने मुख्य कारण चाहिँ यो डिले पिरियडहरू भयो भने त्यहाँ फ्युल चाहिँ धेरै जम्मा हुन्छ। डिले पिरियड जति लामो भयो त्यति त्यो फ्युल चाहिँ अब नबलिकन बसेको हुन्छ होइन। जब फ्युल इग्नाइट हुन्छ त्यसपछि एकैचोटि फ्युल चाहिँ बल्छ। बिल बढिसकेपछि एकैचोटि चाहिँ प्रेसर पनि हाई हुन्छ। त्यस्तो बेलामा चाहिँ यहाँ नकिङ हुन्छ। त्यो चाहिँ नकिङको हामीले पछि पढ्न त पर्छ। अब नकिङ भयो भने पनि अब राम्रो होइन भनेको अघिले हामीले होइन। इन्जिन पावर चाहिँ लस हुन्छ नकिङ भयो भने पनि। धेरै नकिङ गर्न डिजेलमा पहिला लिडहरू हाल्ने चलन थियो अरे नि त, पछि वातावरण प्रदूषण भयो भनेर हटाइदियो अरे। पेट्रोलमा लिड हाल्छ प्रायः हाम्रो एसआई इन्जिन त्यो स्पार्क इग्निसन इन्जिनमा चाहिँ हामीले कम्प्रेस भएको एयरलाई चाहिँ हामीले स्पार्क दिएर बाल्ने हो है। त्यसमा चाहिँ त्यो एयर फ्युल मिक्सरको जुन मिक्सर छ नि त्यसको सेल्फ इग्निसन भन्दा कम गरिन्छ, त्यसपछि इग्नाइट गर्ने होइन। अब यदि बाई चान्स कम्प्रेसन यस्तो भयो कि होइन सर, अब त्यसको सेल्फ इग्निसन भन्दा बढी भ्याल्यु थियो भने स्पार्क प्लगको त युजै भएन अरे क्या। अनि यदि
त्यसको सेल्फ इग्निसन भ्याल्यु भन्दा बढी गएपछि नकिङ हुन्छ, प्रेसर पल्सहरू जेनेरेट हुन्छ भन्छ नि सर। के त्यो राइट हो र? राइट त अब म एउटा उदाहरण हेरेको थिएँ सर अलि। डिटोनेसन हुने यदि त्यसको सेल्फ इग्निसन भ्याल्यु भन्दा बाहिरको त्यो स्पार्क प्लगको कामै भएन। हो टाइममा द्याट इज नकिङ भन्छ सर, हो र? जुनसुकै टाइममा पनि बल्न सक्ने भयो नि होइन। यदि अब स्पार्क प्रयोगले आगो झिल्का दिनुभन्दा अगाडि एयर फ्युल मिक्सचर बर्न भयो भने त्यो प्रि इग्निसन भन्छौँ हामी होइन। स्पार्क प्लगले आगोको झिल्का दिनुभन्दा अगाडि एयर फ्युल मिक्सचर बर्न भयो भने प्रि इग्निसन भन्छौँ। त्यो भयो। अर्को चाहिँ अब स्पार्क प्लगले आगोको झिल्का दिने अनि अन्त पनि त्यतिकै फ्युल सेल्फ इग्नाइट भयो भने हामी डिटोनेसन अथवा नकिङ भन्छौँ त्यस्तोमा, पेट्रोल इन्जिनमा। त्यस्तो भयो भने पावर लस हुने, इन्जिनलाई ड्यामेज गर्ने गर्छ। अब यो एसआई इन्जिनमा त हजुर आजलाई यति गरौँ भन्नुभयो। अर्को क्लास पनि छ लगत्तै। हजुर खाना खानु पर्छ सर अब। खाना खानु भएको छैन? छैन सर। खाना खाएर बस्नुपर्छ नि होइन। चाँडै खाना खाने अनि खाना खाने अनि चाँडै खाना खानुपर्छ सर।